नमस्कार, म वृतिका सेन्चुरी समता डायलग सिरिज अर्थात् समता संवाद श्रृङ्खलामा तपाईहरु सम्पूर्णमा स्वागत गर्दछु। समता फाउन्डेसनले हरेक हप्ता केही नयाँ विचार र धारणा समेटेर समता संवाद श्रृङ्खला आयोजना गरिरहेको छ। समता फाउन्डेसन स्थापना कालदेखि नै दलित तथा सीमान्तकृत समुदाय सम्बन्धी ज्ञान उत्पादनको क्षेत्रमा क्रियाशील रहँदै आइरहेको छ। साथसाथै हाम्रो समाजमा जरा गाडेर बसेको जातजन्य विभेद तथा छुवाछुत अन्त्यका निम्ति सरकारवाला सबैसँग नीतिगत बहस पैरवी गरिरहेको छ। समता फाउन्डेसनले गरिरहेको सामाजिक रूपान्तरणका लागि प्राज्ञिक ज्ञानको विकास र प्रवाहको मुख्य ध्येय भनेको समावेशी लोकतान्त्रिक पद्धतिको अभ्यासलाई सघाउनु हो, जसले गर्दा समतामुखी एवं अति अविभेदी न्यायपूर्ण समाजको निर्माण हुन सकोस्। यसका साथै फाउन्डेसनले दलित विषय ज्ञानको दायरा फराकिलो बनाउनका लागि विभिन्न खोजमूलक पुस्तकहरू, नीतिपत्र, संक्षिप्त नीतिपत्र, प्रतिवेदन, हाते पुस्तिका आदि प्रकाशन गर्दै आइरहेको छ। हाम्रा केही पुस्तकहरू टियुको विश्वविद्यालयमा पनि एज अ रेफरेन्स बुकको रूपमा पनि हामीले राखेका छौँ र हामीसँग 60 भन्दा धेरै पुस्तकहरू छन् र हाम्रो चाहिँ यो समता रिसोर्स सेन्टर भनेर पनि हामीले विभिन्न यो रिसर्च गर्न चाहनुहुने इच्छुक स्टुडेन्ट टिचर्सहरूको लागि पनि हाम्रो समता फाउन्डेसनको समता रिसोर्स सेन्टर हामीले अवेलेबल गराएका छौँ। र यो बहसलाई हामीले निरन्तरता गर्दै आजको यो कार्यक्रममा हामीले खोजेको कस्तो नागरिक समाज बारे छलफल र बहसको सुरुवात गरेको छौँ। मीरा चन्दकका अनुसार एउटा मौन र आज्ञापालक नागरिक समाजले तानाशाही राज्यलाई जन्म दिन्छ भने ज्वलन्त र सक्रिय नागरिक समाजले लोकतान्त्रिक र संवेदनशील राज्य सुनिश्चित गर्छ भने चाहिँ आजको कार्यक्रमको मुख्य उद्देश्य संविधान समृद्ध नागरिक समाजका लागि सरकारवाला पक्षहरूसँग सृजनात्मक संवाद गर्ने रहेको छ। अहिले नागरिक समाजको अवस्था कस्तो छ, वास्तवमा नागरिक समाजको परिभाषा नै कस्तो हुनुपर्छ, राज्यमा नागरिक समाजको भूमिका कस्तो हुनुपर्छ, अब नागरिक समाजले के गर्नुपर्छ भन्ने विषय नै छलफलको मुख्य विषय हो। यस छलफलमा हामीसँग वक्ताहरू सोसाइटी फर इन्टरनेसनल ल एन्ड पब्लिक पोलिसी का सह-संस्थापक वृतान्त खनाल, सामाजिक अभियन्ता समायरा श्रेष्ठ, अनुसन्धानकर्ता तथा लेखक जेबी विश्वकर्मा, अनुसन्धानकर्ता तथा कम्प्युटर वैज्ञानिक डाक्टर डोबान राई र पत्रकार एवं सामाजिक अभियन्ता बीपी शाह यहाँ उपस्थित हुनुभएको छ। म वक्ताज्यूहरूलाई एउटा प्रश्नबाट यो आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ भन्छौँ, नागरिक समाजको कुराहरू हामीले धेरै नै गरिरहेका हुन्छौँ, तर पनि यो लोकतान्त्रिक व्यवस्था भएको मुलुकमा नागरिक समाजको भूमिका चाहिँ कस्तो हुनुपर्छ र नेपालको अवस्था चाहिँ यो नागरिक अवस्था चाहिँ कस्तो छ भन्ने विचारधारणा राखिदिनको लागि चाहिँ हाम्रो वक्ताज्यूहरूलाई म अनुरोध गर्दछु। तपाईको अनुभव समेटेर कृपया 10 मिनटको समयमा आफ्नो विचार राखिदिन हुन अनुरोध गर्दछु र म पहिलो वक्ताको लागि वृतान्त खनालज्यूलाई यहाँ निम्ताउन चाहन्छु। वृतान्तजी। थ्याङ्क यू रेलिका र समता फाउन्डेसनले गरेको यो पहल प्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो डिस्कसन एकदमै महत्त्वपूर्ण छ र यो डिस्कसन हुन पनि पर्ने कुनै एउटा प्लेटफर्म देखिन्छ र सधैँ जस्तो समता फाउन्डेसनले गर्न पर्ने आफ्नो नागरिक समाजको उत्तरदायित्व यो प्लेटफर्मबाट बडो राम्रोसँगले गरेको छ। एन्ड आइम भेरी ग्ल्याड द्याट वी आर डुइङ दिस थिङ। सर्वप्रथम नागरिक समाज भनेको के हो भन्ने कुरा चाहिँ अलिकति हामी डेभिएट भएको हो कि जस्तो कहिलेकाहीँ महसुस चाहिँ हुन्छ। तर यद्यपि हाम्रो नागरिक समाजका केही आधारभूत मूल्य मान्यताहरू के हुन् भन्दाखेरि यो ए पार्टिसन, ए गभर्मेन्ट भन्दा बाहिरको र आम नागरिक बसेर आफ्ना कुराहरू भन्न पाउने, आफ्ना आवाज बुलन्द गर्न पाउने एउटा संगठित अथवा न्युज ग्रुपको रूपमा पनि यसलाई बुझ्न सकिन्छ। नागरिक समाज जेनरली एउटा एडभोकेसीको टुलको माध्यममा प्रयोग गरिन्छ आजकल चाहिँ नि। जस्तो उदाहरणको लागि गत वर्ष
हामी धेरैजना समाराजी हुनुहुन्छ यहाँ, दोबनजी पनि हुनुहुन्छ, इनफ इज इनफ नामक अभियानमा लागेका थियौँ। त्यसमा चाहिँ नागरिक समाजले ठुलो तादादमा यो कोभिड रेस्पोन्सको लागि काम गरेको थियो। त्यो भनिराख्दाखेरि चाहिँ नागरिकको विषयमा उठिराख्ने यस्ता विषयहरू नागरिक समाजले उठाउँदाखेरि आजसम्म चाहिँ कहाँबाट कहाँसम्म आइपुग्यो भन्ने ध्यान आकर्षण पनि गराउन चाहन्छु। नागरिक समाज सुरुमा महिलाको विषयहरूलाई लिएर, लोकतन्त्रको विषयहरूलाई लिएर, सुरुमा लोकतन्त्रको विषय चाहिँ 7 सालमै पनि एउटा नागरिक समाजबाटै आएको आवाजहरू हुने यिनीहरू चाहिँ नि, तर त्यो 7 सालबाट जुन एउटा नागरिक समाजबाट आएको आवाज पछि चाहिँ एउटा पोलिटिकल ग्रुप बन्दै गयो राष्ट्रिय कांग्रेसको नाममा, जहाँ चाहिँ नि विभिन्न पार्टीका व्यक्तित्वहरू त्यसमा गाँसिनु भयो र त्यहाँबाट चाहिँ अगाडि बढ्दै गयो। तर त्यो भनिराख्दाखेरि आज नागरिक समाज चाहिँ कस्तो भएको छ र यसको चाहिँ नि आम जनमानसमा बुझाइ कस्तो रहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। अहिले नागरिक समाजमा उठिरहेका केही विषयहरू अलिकति प्रोग्रेसिभ छन्, तर यो 63 सालदेखि आजसम्म एउटै विषय उठाइराख्दाखेरि पनि नागरिक समाज अलिकति फाटेको जस्तो। यहाँ लामो समयदेखि इक्वालिटी जस्ता विषयमा काम गरिरहेका नागरिक समाजका अगुवाहरू म देखिरहेको छु, प्रदीपजी देखिरहेको छु, दोबनजी देखिरहेको छु, जेबी विश्वकर्माजी देखिरहेको छु। समता फाउन्डेसन आफैले 62-63 मा धेरै साथीहरू मिलेर बनाएको यो फाउन्डेसन हो। तर आजसम्म पनि हामी समाजमा किन महिलाकै विषय उठाउन परिरहेको छ, दलितकै विषय उठाउन परिरहेको छ भन्दाखेरि नागरिक समाजको आवाज सरकारले नसुनेको जस्तो लाग्छ। उदाहरणको लागि केही महिना मात्रै अगाडि हामीले एउटा आवाज के उठाएको थियौं भन्दाखेरि धेरै आयोगहरू खाली भए अनि त्यो आयोगहरू रिक्त हुँदाखेरि चाहिँ नि नागरिकको भोइसेस पुगेन। उदाहरणको लागि दलित आयोग धेरै समय रिक्त रह्यो र दलितका विषयहरू चाहिँ सुन्ने, भन्ने, हैन, उठाइदिने, सरकार माझमा उठाइदिने एउटा संस्था रहेन। अनि अहिले चाहिँ खैर त्यसमा छ, हैन, तर धेरै समयसम्म रिक्त रहिरह्यो। तर अहिले हामीले कता डोराउन खोजेको, यो नागरिक समाज कता जान खोजिरहेको छ र डिसइन्टिग्रेटेड पनि कहिलेकाहीँ महसुस हुन्छ। बडो दुःखका साथ के भन्न पर्छ भन्दाखेरि हिजो आज सिभिल सोसाइटी हेर्दाखेरि कहिलेकाहीँ पार्टिसन फ्ल्यागशिप भित्र देखिन्छ। विभिन्न संघ संस्थाहरू बा यो पार्टिसन हो कि हैन, पोलिटिकल पार्टीसँग एसोसिएटेड छ कि भन्ने डर भइराख्दाखेरि चाहिँ नि नागरिक समाजलाई फेरि तानेर चाहिँ नि अलिकति न्युट्रल ब्यानरमा ल्याउन पर्ने, त्यो भनौँ न अलिकति त्यस्तो खालको महसुस पनि भएको छ। तर यसलाई समेटिराख्दाखेरि चाहिँ नि कसरी नागरिक समाज अगाडि बढ्छ, 62-63 एकदमै राम्रो उदाहरण हो। 62-63 को आन्दोलनमा जसरी नागरिक समाज पहिला अगाडि बढ्यो अनि त्यसको समर्थनमा चाहिँ जसरी पोलिटिकल पार्टीजहरू ओर्लिए त्यसले चाहिँ ठूलो रूपान्तरण गर्यो। भनौँ न अब अलिकति लेफ्ट लिनिङ भाषामा चाहिँ जनवर्गीय सङ्घर्षै गर्यो भनेर भन्छन्, हैन, अथवा लोकतान्त्रिक भाषाहरू प्रयोग गर्दाखेरि, डेमोक्रेटिक भाषाहरू, लिबरल भाषाहरू प्रयोग गर्दाखेरि चाहिँ भनौँ न यसले चाहिँ लिबरल रिफर्म्सहरू, फ्रिडमका, इक्वालिटीका जस्ता नाराहरू चाहिँ अगाडि लिएर आयो। तर यहाँबाट अगाडि जाँदाखेरि चाहिँ नागरिक समाजले उठाउने प्रश्नहरू आजको दिनमा के छ मलाई के लाग्छ भन्दाखेरि अझै पनि हाम्रो नागरिक समाजले चाहिँ नि यो सोशल मिडियालाई इन्कर्पोरेट गर्न सकेको छैन। सोशल मिडियामा हिजो आज देखिएको मिसइन्फर्मेसन अथवा डिसइन्फर्मेसन जुन भनिन्छ, अथवा एकदमै रिसेन्टली देखिएको हेट स्पिचेसम्म पनि भन्छु म त कहिलेकाहीँ। जस्तो उदाहरणको लागि हाम्रो देशको राष्ट्रपतिले गरेको धेरै चिजहरू ठिक होला नहोला, तर उहाँको व्यक्तिगत चरित्रमाथि अहिले विभिन्न भनौँ न वर्गले चाहिँ विभिन्न एउटा वर्ग त नभनौँ, हैन, विभिन्न समाजले चाहिँ यस्ता कुराहरू उठाइरहेका छन्। महिला भनेर उहाँलाई क्रिटिसाइज गरिराख्दाखेरि नट एज एन इन्स्टिट्युसन बट रादर एन अट्याक अपन हर जेन्डर चाहिँ यो चाहिँ सही देखिरहेको छैन। र अहिलेको नागरिक समाजको फोकस चाहिँ यो डिसइन्फर्मेसन, हैन, र यो भनौँ न हेट जति पैदा भइरहेको छ सोशल मिडियामा, यसलाई कसरी कटेल गर्ने, यसलाई कसरी कन्ट्रोल गर्ने तर्फ पनि जान पर्छ जस्तो मलाई लाग्छ। यो एउटा मात्रै भयो। हामी संवेदनशील छौँ लोकतन्त्रप्रति, लोकतन्त्रमा के कस्ता कार्य भयो त्यो विचार गर्नुपर्छ। तर लोकतन्त्रप्रति संवेदनशील भइराख्दाखेरि हामीले के विचार गर्न पर्छ भन्दाखेरि अहिले चाहिँ नि जेन्डर अट्याक्सहरू धेरै बढेको छ सोशल मिडियाको माध्यमबाट। रेशियल अट्याक्सहरू झन् बढी भएको छ, स्पेशली
रूपाजीको केस अस्ति भर्खर आउँदाखेरि अथवा म चाहिँ नि भनौँ न हाम्रो राष्ट्रपति के मुद्दालाई पनि अलि जोरदारका साथ नै उठाउँछु उहाँको जेन्डरमाथि जसरी अट्याक भएको छ सो आई थिंक नागरिक समाजको अबको भूमिका चाहिँ सोसियल मिडियामा पनि अलिकति रिचेस बढाएर त्यहाँ पनि अलिकति भूमिका खेल्न पर्ने चाहिँ नि मैले चाहिँ नि देख्छु मेरो ओपनिङ स्पिचेसहरु यति नै राख्छु पछि फेरि जोडिँदै गर्छु वेदिकाजी Thank you. Thank you so much, विक्रान्तजी। हजुरले भन्नुभयो जस्तै हेट स्पिचेसहरु पनि एकदमै बढिरहेको छ। अहिले चाहिँ हामीले इग्नोरेन्ट अवस्थामा नै छौं। यो नागरिक समाजले त्यो कुराहरुलाई पनि समावेश गरेर चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा चाहिँ तपाईले सारै महत्त्वपूर्ण कुरा राख्नुभयो र फेरि पनि म तपाईलाई यो के भन्छ हाम्रो डिस्कसनमा चाहिँ जोड्ने नै छु र अब यो हाम्रो डिस्कसनलाई अगाडि बढाउँदै चाहिँ समायरा श्रेष्ठजी हुनुहुन्छ हामीसँग। उहाँसँग पनि यही प्रसंगमा रहेर हाम्रो नागरिक समाज चाहिँ कस्तो हुनुपर्छ भन्ने विषय र नेपालमा अहिलेको अवस्था कस्तो छ भन्ने प्रश्नलाई नै यो समायरा श्रेष्ठजीलाई यो अबको फ्लोर हस्तान्तरण गर्दछु। Thank you so much. फाउन्डेसनले आज गरेको यो प्रोग्राममा हामीलाई मलाई स्पेशली मलाई इन्भाइट गर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जति पनि हाम्रो भ्युअर्सहरु हुनुहुन्छ आज हामीलाई हेरिरहनु भएको सुनिरहनु भएको सम्पूर्ण हाम्रो भ्युअर्सहरुलाई र मेरो प्यानलमा बसिरहनु भएको साथीहरुलाई पनि मेरो हृदयदेखि नै न्यानो अभिवादन व्यक्त गर्दै हाम्रो अब अहिलेको समाज कस्तो छ भन्ने कुरा हैन हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि चाहिँ हामी अहिलेको युथहरु भनौं स्पेशली युथमा चाहिँ परेको प्रभावहरु अब वृतान्जीले अघि जोड्नु भएको थियो सोशल मिडियाको कुरा which is like that is what I was going to point out हैन जसमा चाहिँ अहिले सोशल मिडियाले एकदमै ठुलो प्रभाव चाहिँ हाम्रो लाइफमा पारिरहेको छ के हामी धेरै जस्तो युथहरु चाहिँ देखासिकी पनि गरिरहेको छौं कसैलाई हेरेर कसैको लाइफलाई हेरेर चाहिँ त्यो लाइफ भन्दा मेरो लाइफ भन्दा उसको लाइफ चाहिँ बेटर छ भनेर कम्पेरिजन गर्नेदेखि लिएर हुन्छ नि बेसिक लेभलमा बस्दाखेरि पनि एउटा कम्युनिटीमै बसेर हेर्दाखेरि being a transgender woman LGBTIQ कम्युनिटीमा पनि धेरै त्यस्तो मुद्दाहरु छन् जसमा चाहिँ बाहिर आउन सकेको छैन उहाँहरु चाहिँ आफैले चाहिँ त्यो कुराहरुलाई चाहिँ त्यो मुद्दाहरुलाई भित्र नै दबाएर राखिरहनु भएको कन्डिसन छ बुलिङ देखि लिएर हरासमेन्ट कुराहरु आउँछ त्यो चाहिँ सोशल मिडियामा धेरै देखिन्छ तर सोशल मिडिया भन्दा बाहिर पनि अर्को लाइफ छ भन्न चाहन्छु के म चाहिँ जहाँ चाहिँ अब एभ्री डे म आफै पनि एउटा सदस्य LGBTIQ कम्युनिटीको सदस्य तर एउटा खालको स्पेस चाहिँ मैले फर्चुनेटली आई डोन्ट ह्याभ टु फेस अ लट अफ थिङ्स व्हिच इज फेस्ड बाइ अहिलेको जुन चाहिँ अब काठमाडौँमा रहेर मात्र होइन हामीले काठमाडौँमा रहेको एउटा कम्युनिटी अथवा एउटा सोसाइटीलाई मात्रै हेरेर चाहिँ बोल्ने गर्छौं के मोस्ट अफ द टाइम तर मलाई के जस्तो पनि लाग्छ भन्दाखेरि गाउँघरमा हेर्दाखेरि गाउँघरको अवस्था कस्तो छ हैन त्यो पनि त नेपाल हो नि त हामीले नेपाल भन्ने बित्तिकै हाम्रो सेरोफेरोमा हाम्रो वरिपरि रहेको हाम्रो सराउन्डिङमा रहेको चीजहरुलाई मात्र चाहिँ हामीले कुराकानी गर्ने गर्छौं र त्यो चाहिँ हाम्रो विषयको कुराको विषय वस्तु हुन्छ भन्न तर हामीले अबको समाजमा चाहिँ चेन्ज लिएर आउन छ भने चाहिँ आई थिंक वी नीड टु गो फ्रम अ बेसिक जुन चाहिँ हाम्रो रुट नै हामीले चाहिँ त्यो चीजहरुलाई चेन्ज गर्दै आउनु पर्ने हुन्छ गाउँघरको हिसाबले त मैले सोच्न पनि सक्दिन हाउ हार्ड इट इज टु बी फ्रम द कम्युनिटी हैन अब मैले जेन्डर बाइसको मात्र कुरा गरेको हैन अब हुन्छ नि कास्ट डिस्क्रिमिनेसन देखि लिएर यो गइसक्यो अब चाहिँ एक्जिस्ट गर्दैन है भन्ने चाहिँ हामीलाई लाग्छ तर हामी कहाँ बसेर बोलिरहेको छौं भन्ने कुरा चाहिँ हामी बिर्सिन्छौं के कहिलेकाहीँ यो काठमाडौँ जस्तो शहरमा जसले चाहिँ एक अर्काको हुन्छ नि एउटा घरदेखि अर्को घरको नै त्यति धेरै चासो हुँदैन कुराकानी भइरहेको हुँदैन वास्ता भइरहेको हुँदैन त्यो समाजमा बसेर अथवा त्यो कम्युनिटीमा बसेर त्यो सोसाइटीमा बसेर कुराकानी गरिरहेको छौं नि त तर गाउँघरमा अझ पनि यो सानो कुरा जस्तो लाग्छ हामीलाई चाहिँ धेरैचोटि कुराको यो हुन्छ नि यो विषयवस्तु भनौं यो टपिक चाहिँ धेरै पहिलादेखि आइरहेको छ भन्ने जस्तो लाग्छ तर अहिलेसम्म पनि चेन्जेसहरु चाहिँ आएको छैन के सो हामीले त्यसको लागि चेन्जेस लिएर आउनको लागि पनि आई थिंक वी नीड टु एजुकेट पिपल अनि अवेयरनेस भनेको चाहिँ के नै हो जस्तो लाग्छ के मलाई अब हाम्रो कुराकानी गर्नु पर्दाखेरि पनि पाठ्यक्रममा हेर्नुहुन्छ भने एउटा लेसनमा हेर्नुहुन्छ भने चाहिँ कहिले पनि जहिले पनि अब हामीले पढ्दाखेरि बच्चादेखि नै एउटा नेपालमा चाहिँ
पुरुषको कति जनसङ्ख्या छ अथवा महिलाको कति जनसङ्ख्या छ भन्ने कुरा गर्छ तर we have never talked about LGBTI कम्युनिटीबाट कतिजना चाहिँ जनसङ्ख्या छ जनगणनामै आउँदैन थियो तर अब अहिले त बिस्तारै इज चेन्जिङ भनौँ होइन आजको भोलि नै सबै कुरा हामीले चेन्ज हुन्छ भनेर एक्सपेक्ट पनि त गर्न सक्दैन तर त्यसको मतलब एजुकेट नै नहुने क्रममा त झन् यो कुराहरू आउन कति इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले रियलाइज गर्न सक्दैनौँ रियलाइज गर्दैनौँ किन गर्दैनौँ भन्दाखेरि हुन्छ नि जसलाई पढेको छ उहाँहरूले मात्र रियलाइज गर्नु भएको थियो त्यो कस्तो गाह्रो हुन्छ म आफै घरबाट जति नै कन्फिडेन्ट भएर जति नै डिफ्रेन्ट सेक्टर्समा काम गरेर आउँदाखेरि पनि जब घरबाट एक पाइला अगाडि सार्न थाल्छु घरबाट एक पाइला अगाडि निस्केर घरबाट बाहिर निस्किने बेलामा चाहिँ सोच्नुपर्छ के कति कुराहरू सोच्नुपर्छ धेरैजना चाहिँ जजमेन्टल भइदिनुहुन्छ होइन एकदम तर यो त नर्मल कुरा हो नि भन्ने जस्तो हुन्छ बट इट्स नट नर्मल जस्तो लाग्छ क्या मलाई चाहिँ मान्छेको मेन्टल हेल्थमा कस्तो असर परिरहेको छ स्पेसली टिनेजर्सहरू जो चाहिँ भर्खरै मात्र बढ्दै हुर्किँदै गइरहनु भएको जसको चाहिँ आफ्नो आइडेन्टिटी थाहा नभएको कन्डिसनमा अथवा आफूले चाहिँ हुन्छ नि एउटा तल्लो जात भनेर उहाँलाई चाहिँ पहिलेदेखि नै चाहिँ एउटा ट्याग लगाइदिएको हुन्छ अनि उसले चाहिँ कहिले पनि त्यो आउटसाइड द बक्स आएर काम गर्न सक्छ जस्तो मलाई लाग्दैन क्या सो नागरिक अब अहिलेको सिभिल सोसाइटी हामीले हुन्छ नि आएर हेर्नु पर्दाखेरि चाहिँ जेनरली टिनेजबाट नै अथवा यङ्स्टर हुँदाखेरि नै हामीले चाहिँ यो कुराहरूलाई सोसियल एडभोकेसी सोसियल मिडियाको प्लेटफर्मलाई चाहिँ अझ धेरै युटिलाइज गरेर जनचेतना फैलाउन जरुरी छ र आफूले जबसम्म रियलाइज गरिँदैन नि इन्टरनल्ली हामीले जबसम्म रियलाइज गर्दैनौँ तबसम्म चाहिँ चेन्जेसहरू आउन चाहिँ हेलो समायराजी हजुरको नेटवर्कको कारण चाहिँ हजुरको आवाज चाहिँ ब्रेक हुँदै आएको छ टाढाको जस्तो मलाई लाग्छ क्या भित्रदेखि नै आफूले जब एक्नोलेजलाई त्यो कुरा सुधार्न खोज्छ कनेक्सन त फ्लक्चुएसन त यता देखाएको छैन समायराजीको चाहिँ नेटवर्कको कारणले हामीले उहाँलाई प्रश्न सुनिरहन सकेका छैनौँ हामी आजको छलफलमा यो हामीले खोजेको कस्तो नागरिक समाजको विषयमा हामी छलफल गरिरहेका छौँ र समायराजी हेलो हजुर प्लिज हजुरको भनाइ प्लिज कन्टिन्यू गरिदिनु होला हजुर अब सुनिराख्नु भएको छ हजुर ब्रेकेज छ हजुरको आवाजमा तर सुनिरहेको छौँ सो सरी इन्टरनेट कनेक्सन त फेरि फुलमै देखाइरहेको छ यहाँनिर त्यस्तो फ्लक्चुएसन पनि केही पनि देखाइरहेको छैन but I'm so sorry it's fine Somayraji it's working fine let's just continue with your saying Alright, so to break भयो भने कस्तो के सोचिराखेको नै बिर्सिन्छ anyways I'm so sorry for अब यस्तो टेक्निकल इरर्सहरू चाहिँ भइ नै रहेको हुन्छ के काम गर्दाखेरि अब बाहिर पानी पनि परिरहेछ सो या मैले भन्न खोजेको चाहिँ अब स्पेशली अब हामीले चाहिँ सोसियल मिडियाको प्लेटफर्म्सहरूलाई पनि युटिलाइज गरेर हुन्छ नि अवेरनेस चाहिँ अझ पनि फैलाउन जरुरी छ जस्तो लाग्छ अकर्डिङ लाइक in a different way के अब धेरै कुराहरू छन् त जेन्डर बायस मात्र हो जस्तो मलाई लाग्दैन के अब सेक्सुअल हरासमेन्टहरू डेली बेसिसमा हामीले देख्न सक्छौँ तर मलाई चाहिँ कस्तो नेपालमा साइबर बुलिङ्सहरू जुन यो साइबर क्राइमले चाहिँ त्यो विश्वासै लाग्दैन कि उहाँहरूले काम गरिरहनु भएको छ र जस्तो लाग्छ मलाई कति धेरै केसेसहरू हुन्छ जुन चाहिँ एकदम फ्रीली उहाँहरू हिँडिराख्नु भएको पनि पाइन्छ होइन तर अब कतिपय केसेसहरूमा त साइबर हुन्छ नि त्यो साइबर बुलिङहरूलाई पनि पक्रेको त्यस्तो खालको त पक्कै पनि त्यो रेकर्डहरू त छँदैछ सो आइम सो सरी मेरो एकदम इन्टरनेट फ्लक्चुएट भइरहेको देखायो अहिले चाहिँ थ्याङ्क यू सो मच समायराजी तपाईँले चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामी कुनै विषयमा कुरा उठाइरहेका छौँ भने काठमाडौँमा रहेर उठाउँछौँ र काठमाडौँ नै नेपाल हो
भनेर बुझ्छौँ र अधिकांश सामाजिक यो सञ्जालमा आउने कुराहरू पनि तपाईँले गर्नुभयो जसरी हामीलाई सानोदेखि कसरी पढाइन्छ महिला र पुरुषको जनसङ्ख्यादेखि लिएर होस् या उहाँहरूको प्रब्लम्सहरू मात्र लिएर होस् त्यो कुराहरू मात्र उठ्छन् भन्ने कुराहरू तपाईँले उठाउनु भयो फेरि पनि हामी अरू अन्य छलफलहरू यो कार्यक्रममा गर्ने नै छौँ र अब यो छलफललाई निरन्तरता दिँदै चाहिँ हामीसँग बिपी शाहजी हुनुहुन्छ उहाँले मधेसमा रहेर यो आन्दोलनमा पनि सक्रिय हिसाबले काम गरिराख्नु भएको छ हैन र यो समयराजीले भन्नुभएको जस्तो यो हामीले कुनै पनि विषयलाई उत्थान गर्दाखेरि काठमाडौँ मात्र एउटा के अरे नेपाल हो भनेर लिइरहेका छौँ तपाईँले यसलाई पनि कसरी विश्लेषण गर्नुहुन्छ र आजको मुख्य हाम्रो टपिक भनेको नै हामीले खोजेको नागरिक समाज यो लोकतान्त्रिक अवस्थामा हामी यो राज्य चलिराख्दाखेरि चाहिँ हामीले खोजेको नागरिक समाज कस्तो हो र अहिले नेपालको अवस्था कस्तो छ भनेर चाहिँ प्लिज आफ्नो भनाइ राखिदिनु होला धन्यवाद सुरुमा कहिलेकाहीँ बाहिर बुझ्दा काठमाडौँभित्र पनि होस् वा काठमाडौँ बाहिर पनि बुझ्दा चाहिँ नागरिक समाजको विषयमै नागरिक समाज के हो यसका केही सैद्धान्तिक पक्षहरू विषयमै कन्फ्युजन हुन्छ कि मान्छेहरूमा प्राय र त्यो हाम्रा अधिकांश अगुवाहरूमा पनि त्यो कन्फ्युजन देखिन्छ एउटा सानो मैले 2 मिनटमा यसको हिस्ट्रीतिर जान खोजेँ यो नागरिक समाजको विषयमा नागरिक समाज ठ्याक्क यही हो यसको परिभाषा यो हो भनेर दाबी गर्न सक्ने त्यो हामीसँग केही त्यस्ता आधारहरू छैन किनभने यो 17-18 शताब्दीदेखि यो नागरिक समाजको परिभाषाहरू बदलिँदै आइरहेको छ यो पुराना त्यो हामीले सुरुवाती कालमा हेर्ने हो भने त्यति बेला नागरिक समाज भनेको एउटा राज्य र अर्को चाहिँ राज्य बाहिरको नागरिक समाज भनेर दुई तरिकाले कुरा हुन्थ्यो यो चाहिँ पुरानो कुरामा त्यसपछि हाम्रो एउटा लिबरल थ्योरीका आधारमा या लिबरल थ्योरिस्टहरूले भनेका चाहिँ सिभिल सोसाइटी हुन्छ एउटा स्टेट हुन्छ अनि अर्को चाहिँ काउन्टर सिभिल सोसाइटी भनेपछि जस्तै सरकारको विरोध गर्ने एउटा सरकार र अर्को चाहिँ सरकारको नियम कानुन मानेर चल्ने नागरिक समाज त्यसरी आउँछ अर्को चाहिँ त्यही भित्र अगाडि बढ्दै जाँदा मार्क्सिस्टहरूले अलि जुन हाम्रो नेपालमा पनि पछिल्लो जसको प्रभाव देखिरहेको छ मार्क्सिस्टहरूले यो चाहिँ एउटा टुल मात्रै हो पुँजीवादीहरूको यसले चाहिँ नकारात्मक कुरालाई अगाडि ल्याउँछ पुँजीवादीहरूको घोडा हो भनेर त्यसरी प्रचार प्रसार गरेको भेटिन्छ अब मोडर्नमा हामी जाने भने जुन अहिलेको परिस्थितिमा यसले भन्छ एउटा यो अम्ब्रेला अर्गनाइजेसन हो त्यसपछि व्यापार र सिभिल सोसाइटीहरूको बिचको एउटा पुलको रूपमा काम गर्छ त्यसपछि यो काउन्टर सिभिल सोसाइटी जुन पहिले चर्चामा आउँथ्यो त्यति बेला विपक्षी समूह या विद्रोही समूह जसलाई भन्छौँ त्यति बेला एक समयमा हाम्रो माओवादी पनि थियो या अरू पनि तराईका केही मधेसका केही समूहहरू छन् तिनीहरूलाई हटाएर चाहिँ अब पोलिटिकल पार्टी अर्गनाइजेसन एनजिओ भोलिन्टियर अर्गनाइजेसन पब्लिक मिडिया त्यसपछि इन्ट्रेस्ट ग्रुप त्यसपछि चाहिँ प्रेसर ग्रुप यीहरूलाई चाहिँ अहिले मोडर्न हाम्रो यो नागरिक समाजलाई परिभाषा गर्नेहरू या नागरिक समाजलाई हेर्नेहरूले यी कुराहरूलाई भन्छ त्यसकारण अब रोलको विषयमा पनि कुरा थोरै गरौँ भने चाहिँ पछिल्लो समय जुन त्यति बेला 17-18 पछि जुन राजा महाराजाहरू हुन्थे या त्यति बेलाका जुन स्टेटहरू थियो त्यति शक्तिशाली थिएन तिनीहरूसँग टेक्नोलोजी थिएन या अरू अहिले जुन तरिकाले सुरक्षा संयन्त्रहरू या कानुनी दायराहरू बढाएको छ त्यो थिएन अहिले चाहिँ त्यो सबै राज्यहरू प्राय राज्यहरू र झन् हाम्रो राज्यमा पनि जुन एउटा सिस्टम 200 वर्षदेखिको एउटा सैनिक संरचनादेखि लिएर राज्यको संरचना त्यो पनि एकल जातीय राज्यको संरचना बन्दै आइरहेको छ त्यसमा चाहिँ नागरिक समाज महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने थियो तर सकिएन किनभने अब सीमान्तकृतहरूको आवाज उठाइदिनु पर्ने नागरिक समाजले तर नेपालमा त्यो उठाइएको देखिएन किनभने एउटा टर्मिनोलोजी आउँछ सुकिला मुकिला टर्मिनोलोजी यो काठमाडौँ केन्द्रित नागरिक समाज भनौँ या जसलाई मेन स्ट्रिमको नागरिक समाज भन्छौँ त्यो सुकिला मुकिलाहरू भइदिए कि र अर्को त्यसलाई सुकिला मुकिला भन्दा एउटा टर्म चलेको टर्म तर मेरो टर्ममा भन्यो भने त्यो भनेको जातीय नागरिक समाज भइदियो जो जाति सत्तामा पनि छ प्रतिपक्षमा उसैको छ र स्थायी सत्ता भन्छौँ जसलाई हामीले ब्युरोक्रेसी सुरक्षा संयन्त्र या अन्य सेक्टरहरू त्यो सबमा चाहिँ एकल जातीय बाहुल्य भएको र त्यही जातीय बाहुल्य भएका व्यक्तिहरू पनि नागरिक समाजका रूपमा आइदिए त्यही भएर यी कुरा एउटा हामीले सोच्ने यसरी सोच्न सक्छौँ यो पाटोबाट पनि अब रह्यो नागरिक समाजले रोल कसरी खेल्न सक्थ्यो या खेल्न सक्छ भनेपछि सरकारलाई
हामीले अहिले महत्त्वपूर्ण कुरा भनेको हामी जुन नागरिक समाजको परिकल्पना गरिरहेका छौँ त्यो भनेको राज्यको कानुन संविधान नियम मानेर अगाडि बढ्ने नागरिक समाजको परिकल्पना गरेका छौँ किनभने हामी काउन्टर सिभिल सोसाइटी या विद्रोही सिभिल सोसाइटीको परिकल्पना गरेको छैनौँ। त्यसकारण अब नियम कानुन मानेर जाने हो भने नियमका यी खेलका राज्य सञ्चालनका जति पनि खेल हुन्छन् ती सब खेलका नियमहरू बनाउने भनेकै एकल जातीय तरिकाले बनाइएको छ र एकल जातीयमा पनि काठमाडौँ केन्द्रित हिसाबले नियमहरू बनाइएको छ। अब त्यो नियमभित्र रहेर हामी सिभिल सोसाइटी या नेपालको कुनै पनि सिभिल सोसाइटीले त्यो काम गर्यो भने त्यसले पूर्ण रूपमा काम गर्न सक्दैन वा उसले त्यो हिसाबले पावर पाउन सक्दैन या शक्ति हुन सक्दैन। अर्को कुरा अब एउटा अहिलेको मोडर्न सिभिल सोसाइटीको कन्सेप्टमा चाहिँ व्यापारिक सेक्टर या खुला बजार र सीमान्तकृत समुदायलाई जोड्ने काम हुन्छ। जस्तै खुला बजारले सीमान्तकृत समुदायलाई असर गर्ने गरी कुनै मूल्य वृद्धि गर्यो या कुनै त्यस्ता कुराहरू ल्यायो जसले चाहिँ सीमान्तकृत समुदायको पहुँचमा हुन सक्दैन उसले प्रयोग गर्न सक्दैन। त्यति बेला चाहिँ नागरिक समाजले पनि त्यसमा भूमिका खेलेर सीमान्तकृत समुदायको पक्षमा हुने गरी डिसिजनहरू गर्नुपर्ने हुनसक्छ। तर त्यो पनि नेपालमा देखिएन। अब आउँ हामी जुन आजको हाम्रो मेन प्रश्न थियो त्यसभन्दा प्रश्न भन्दा पनि एउटा म यसको लिमिटेसनको कुरा पनि छोटोमा जोड दिउँ। यो लिमिटेसनमा नेपालसँग ठ्याक्क दुईटा मिल्दो रहेछ। एउटा कस्तो मिल्दो रहेछ भने यो चाहिँ न्यू इम्पेरियलिजमको भन्ने कुरा यो साम्राज्यवादको एउटा विस्तार हुन्छ भनिरहेको हुन्छ। यो चाहिँ मार्क्सिस्ट थ्योरीबाट गाइडेड। अब हाम्रो देशमा पनि कतिपय अधिकांश भनौँ यो कुनै बेला त 2000 मेजोरिटी नै देखिएको कम्युनिस्टहरूको भयो। त्यो अवस्थामा चाहिँ यो चाहिँ पुरै विस्तार या सामन्तवादको एउटा ठुलो बन्दैछ या वैदेशिक चलखेल हुँदैछ भनेर त्यो हिसाबले यहाँका एनजिओ आइएनजिओहरूमाथि आरोप लगाइयो। जन नागरिक समाजका अगुवाहरू अगाडि आउँदा चाहिँ यो डलरको खेती गर्ने भनेर त्यो हिसाबको त्यो आरोपहरू पनि लाउँदै गयो। र अर्को एउटा यसको लिमिटेसनभित्र पनि एउटा कस्तो पर्छ भने नागरिक समाजमा एनजिओहरू पनि एउटा नागरिक समाजको पाटो हो एज अ मोडर्न यो हामीले थ्योरीमा जाने हो भने। तर त्यो नागरिक समाजको त्यो एनजिओहरूको लिड कसले गर्नुपर्ने थियो भनेपछि सीमान्तकृत समुदायकाले या त्यो नागरिक समाजको लिड कसले गर्नुपर्ने थियो भने सीमान्तकृत समुदायकाले। तर हाम्रो नेपालमा कस्तो भइदियो भने एज अ अहिलेकै करेन्ट प्राइम मिनिस्टर हाम्रो सिटिङ प्राइम मिनिस्टरकै श्रीमतीले ठुलो एनजिओ चलाउनुहुन्छ होइन। त्यसपछि अरू अब मानौ एमाले सत्तामा थियो पछिल्लो समय अहिले एउटा यो अनौपचारिक कुरा पनि हुनसक्छ यो सबभन्दा बढी नेपालमा चल्ने एनजिओहरू भनेकै एमालेको र एमालेको त्यो पनि ठुला धाकर नेताहरूको मान्छेहरूको रिलेटेड एनजिओहरू। त्यस कारणले यो जुन टुल सीमान्तकृत समुदायको लागि सीमान्तकृत समुदायको पक्षमा प्रयोग हुनुपर्ने थियो त्यही टुल चाहिँ त्यही एनजिओ त्यही नागरिक समाज चाहिँ त्यही शक्तिशाली व्यक्तिहरूको पक्षमा प्रयोग भयो। त्यसकारण नेपालमा यी दुईटा समस्याहरू देखियो। अब अघि तपाईँले उठाउनु भएको एउटा कुरा थियो यो काठमाडौँ केन्द्रित र काठमाडौँ बाहिरका नागरिक समाजको विषयमा। अब फेरि मैले त्यही दोहोऱ्याउन चाहन्छु। काठमाडौँ केन्द्रित नागरिक समाजमा मैले यो फेरि कसैलाई अन्यथा नलागोस् यो चाहिँ काठमाडौँ केन्द्रित भन्दा पनि त्यो सिंहदरबार केन्द्रित नागरिक समाज हुन्छन् प्राय। त्यसमा पनि कस्ता कस्ता अब व्यक्तिको पक्षमा त जान्न तर कस्ता भने सरकारी जबबाट रिटायर भएका वर्षौंसम्म सरकारमा भएर धुमधार भ्रष्टाचार गरेका होइन र त्यसपछि सरकारले कुनै बेलामा कारबाही गरेर हटाएका या कुनै एनजिओको प्रोजेक्ट सकेपछि बेरोजगार भएका यी व्यक्तिहरू चाहिँ चर्को रूपमा काठमाडौँको सडकहरूमा देखिन्छन्। सोसल मिडियामा पनि पुरै नागरिक समाजको ब्यानरमा देखिन्छन्। यी समस्याहरू भएपछि देखिएका काठमाडौँमा देखिएका नागरिक समाजहरूको एउटा टर्म यो अवसरवादको भित्र या अवसरवादी चरित्रको देखियो जस्तो मलाई लाग्छ। यो व्यक्तिगत सबैलाई लाग्न नसक्छ तर यो चाहिँ अवसरवादको एउटा ठुलो या अवसरवादीहरूको समूह हो भनेर भन्न सकिन्छ। अब अर्को प्रश्न आउँछ। अब काठमाडौँको नागरिक समाज र काठमाडौँ बाहिरको नागरिक समाजमा भिन्नता र के समस्याहरू छन् भनेपछि अब काठमाडौँका नागरिक समाजमा हेरौँ भने त्यहाँका सुकिला मुकिलाहरूसँग मिडिया नेटवर्क पनि छ। तुरुन्त केही भयो भने आइजन भनेर
आफ्ना एजेन्डाहरू तत्कालै मिडियामा सम्प्रेषण गर्न सक्छन्, आर्थिक सपोर्ट पनि तुरुन्तै जुटाउन सक्छन्। र कतिपय साथीहरू कस्ता हुन्छन् भने जब गरिरहेछ र उसलाई 2 दिन 3 दिन 4 दिन 5 दिन या 10 दिनसम्म पनि सडकमा आन्दोलन गरेपछि उहाँको आर्थिक अवस्थामा कुनै समस्या आउँदैन भन्ने पनि हुन्छन्। त्यो काठमाडौँको अर्थमा जान्छ। त्यसपछि अब तल चाहिँ जुन काठमाडौँभन्दा बाहिर काम गरिरहेका छन् उहाँहरूको अवस्था के छ त भन्दाखेरि उहाँ काठमाडौँभन्दा बाहिर त्यो माहौल बन्न सकेको छैन, एउटा समस्या। र अर्को समस्या केही मुभमेन्टहरू हुन्छ काठमाडौँ बाहिर पनि, र त्यो रियल वास्तविकता जनजीवनसँग, सीमान्तकृत समुदायसँग, कमजोर पक्षसँग जोडिएका विषयहरूमा मुभमेन्ट हुन्छ। तर त्यो मुभमेन्टले चाहिँ काठमाडौँको मिडियामा स्थान पाउँदैन, सिंहदरबारसम्म आवाज पुग्दैन, र फिनान्सियल सस्टेन गर्नको लागि त्यो मुभमेन्टलाई कन्टिन्यू गर्नका लागि जुन चाहिने तत्त्वहरू वा जुन चाहिने पक्षहरू कुराहरू चाहिन्छ त्यो हुँदैन। त्यसकारण ती मुभमेन्टहरू छोटो समयमै स्खलित हुन्छ। तर पनि कतिपय मुभमेन्टहरू यस्ता छन् जसले लामो समयसँग सङ्घर्ष गरेर उपलब्धिहरू हासिल गरेको। जस्तै एउटा आज बिहान कुरा हुँदै थियो गण्डक सङ्घर्ष समिति, गण्डकी नदीबाट पीडितहरूले एउटा आफ्नो राहतको लागि या बचाउनको लागि जुन गर्ने एउटा सङ्घर्ष समिति। त्यस्तै एउटा कोशी सङ्घर्ष समिति, कोशी नदीमा आउने बाढीबाट प्रभावित हुनेहरूको लागि गर्ने कामहरू। त्यस्तै पछिल्लो समय दलित सङ्घर्ष समिति या संयुक्त दलित सङ्घर्ष समिति, र त्यसपछि अरू पनि यहाँ हरुवा चढुवाका समितिहरू छन् मधेसमा। त्यसपछि भूमिहीनहरूका लागि आवाज उठाउने केही व्यक्तिहरू, केही समूहहरू छन्, यिनीहरूले काम गरिरहेछ ग्राउन्डमा। तर अब त्यही कुरा आयो, काठमाडौँको जातीय मिडियाहरूमा स्पेस पाएन र सिंहदरबारसँग आफ्नो आवाज पुर्याउन सकेन। र अर्को एउटा प्रश्न, मूल प्रश्न मैले सायद छोडेँ कि कसो एउटा यहाँ आउँदै थियो, यो लोकतान्त्रिक देशमा हामीले खोजेको कस्तो नागरिक समाज होइन, र अहिलेको अवस्था कस्तो छ भने लगभग अरू कुराहरू जोडियो होला अगाडिको उत्तरमा। तर लोकतान्त्रिक मुलुकमा चाहिँ नागरिक समाजको जुन भूमिका हुनुपर्ने थियो त्यो भूमिका देखिएको छैन। यसका 2-3वटा कारणहरू छ। एउटा चाहिँ राजनीतिक हस्तक्षेप। एज हामीले मोडर्न थ्योरीमा जाने हो भने राजनीतिक दलहरू पनि नागरिक समाज नै हुन्। तर नागरिक समाजमा जुन सीमान्तकृत समुदायको या पीडितहरूको सहभागिता हुनुपर्ने थियो त्यस्तो छाप देखिएन। त्यस्तो छाप कस्तो छाप देखियो भने त्यसमा ठ्याक्क पोलिटिकल पार्टीमा कुन पार्टीमा कुन जातीय बाहुल्यता छ त्यही हिसाबको त्यो फोटोकपी चाहिँ हामीले नागरिक समाजमा देख्यो। त्यसकारणले अहिलेको मुख्य समस्या भनेपछि काठमाडौँ केन्द्रित नागरिक समाजमा त्यही राजनीतिक हिसाबमा कसको इन्ट्रेस्टमा, अब कुन नागरिक समाजको पार्टी चाहिँ सरकारमा छ या विपक्षमा छ त्यसको सपोर्ट गर्ने नागरिक समाजको समूह देखियो, एउटा समस्या। र अरू जुन संस्थाहरू नागरिक समाजका छन् जस्तै नेपाल पत्रकार महासङ्घ, त्यसपछि व्यवसायीहरूको सङ्गठन या अरू सङ्गठनहरू, व्यावसायिक सङ्गठनहरू छन्, तिनीहरूमा पनि के भइदियो भने पोलिटिकल पार्टीका आधारमा उम्मेदवार खडा गर्ने र सबै पार्टीले चाहिँ ती संस्थाहरू कब्जा गर्न खोज्ने, यहाँसम्म कि गाउँघरमा खोलिने क्लबमा पनि राजनीतिक हस्तक्षेप हुन्छ र लोकल पोलिटिसियनले या पार्टीगत आधारमा त्यहाँ पनि मतदान हुन्छ र त्यही हिसाबले चुनिएर जान्छन्। त्यति मात्रै होइन, एनजिओहरूमा पनि कहीँ अब एकल पार्टी सिस्टमका एनजिओ छन् भने बेग्लै कुरा, तर अलि त्यो इन्डिपेन्डेन्ट खालका एनजिओहरू छन् भने त्यसमा पनि पोलिटिकल पार्टीहरूले या पोलिटिकल पार्टीको पनि एउटा लिडर समूहले चाहिँ त्यसमा आफ्नो वर्चस्व जमाउन खोज्छ। त्यसकारणले यो सिस्टममै पुरै यो नागरिक समाजको हाम्रो सिस्टममै कतै न कतै त्यो राजनीति हावी भएपछि हामीले नागरिक समाजले महत्त्वपूर्ण भूमिका खेल्न सकेन। अर्को कुरा आउँछ, यो नागरिक समाजमा पनि यो जातीय कुरा उठाउँदा फेरि आफैमाथि जातीय आरोप लाउला भन्ने पनि समस्या छ। तर मुख्य कुरा यति नै हो र अब यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने कुरा या भूमिका। पिपीजी हजुरको भनाइलाई चाहिँ 1 मिनेटमा समराइज गरिदिन अनुरोध गर्ने मैले है। धन्यवाद। अब त्यसलाई चाहिँ अघि नै कुरा आयो, टेक्नोलोजी हामीले कसरी डिजिटल मिडियाको सदुपयोग गर्न सकेनौँ त्यो पनि कुरा आयो। त्यो डिजिटल मिडियालाई
सदुपयोग गर्ने कुरा महत्त्वपूर्ण आउँछ किनभने हामीसँग त्यो राष्ट्रिय भनिएका काठमाडौँ केन्द्रित मिडियाहरूको सपोर्ट हुँदैन एउटा महत्त्वपूर्ण। अर्को चाहिँ यो नेटवर्किङमा पनि हामी कमजोर छौँ। यो विभिन्न समुदाय या विभिन्न समूहहरूमा हामी बाँडिएर कुनै एउटा संयुक्त प्लेटफर्म क्रिएट गर्न सकेनौँ जहाँबाट हामीले अलिक चर्को या अलिक बलियो आवाज उठाउन सक्छौँ। यी दुईटा कुराहरू महत्त्वपूर्ण छ। र अर्को चाहिँ यो अन्तर्राष्ट्रिय सपोर्टहरूको कुरामा पनि हामीले यो नागरिक समाजहरूले अहिलेका नागरिक समाजले ध्यान दिनुपर्छ। धन्यवाद। धन्यवाद दिदीजी। उहाँले एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो एकल जातीय बहुल्यताले गर्दाखेरि चाहिँ विभिन्न क्षेत्र होस्, सायद त्यो मिडियामा होस् या कुनै पनि पार्टीमा रहेर होस् या कुनै पनि नागरिक समाज होलमा नै यो बहुल्यता जता छ त्यता नै ढल्किएको प्रवृत्तिले गर्दाखेरि चाहिँ हामी अलिकति पछाडि छौँ भन्ने कुराहरू पनि गर्नुभयो। र हामीसँग अहिले वक्ताहरूले भनिराख्दाखेरि चाहिँ हाम्रो जति पनि हामीसँग यहाँ जोडिनु भएको छ, तपाईँहरूको केही प्रश्न जिज्ञासाहरू भए चाहिँ हामीलाई आफ्नो च्याट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। हामी फेसबुक लाइभ र हामी जुम प्रविधिबाट चाहिँ अहिले तपाईँहरूको सामी छौँ। र केही टेक्निकल गडबडी भए हामीलाई माफ गर्नु होला। अब अहिले विश्व नै यो पेन्डेमिकको सिचुएसनले गर्दाखेरि सबै कुरा भर्चुअल गर्नुपर्ने स्थितिले गर्दाखेरि टेक्निकल कुराहरूको लागि चाहिँ पहिला नै क्षमा प्रार्थी छौँ। हामीसँग हाम्रो चौथो वक्ता हुनुहुन्छ डाक्टर डोभन राई। उहाँलाई प्रश्न गर्नु अगाडि चाहिँ हाम्रो केही वक्ताहरूले चाहिँ यो डिजिटल कुराहरू गर्नुभयो र उहाँले चाहिँ पिएचडी अध्ययन पनि गर्नुभएको छ यही केही केन्द्रित रहेर यसकै सेरोफेरोमा रहेर होइन। त्यो कुरालाई पनि एड्रेस गर्दै हामीले चाहिँ यो नेपाल अघि मैले दोहोऱ्याएँ फेरि मेरो प्रश्नलाई चाहिँ यही कुरालाई चाहिँ आफ्नो केन्द्रित गरिदिनु होला आफ्नो एन्सर्सहरू। यसमा चाहिँ हामीले कस्तो खालके चाहिँ नागरिक समाज चाहिँ परिकल्पना गर्ने हो र हाम्रो आवश्यकता के हो र नेपालको अवस्था कस्तो छ भन्ने यही विषयमा चाहिँ आफ्नो 10 मिनटमा आफ्नो व्यक्तिगत भनाइ चाहिँ राखिदिन अनुरोध गर्दछु। धन्यवाद बितिकाजी र समता फाउन्डेसनलाई। अगाडि 3 जना वक्ताहरूले निकै महत्त्वपूर्ण कुराहरू राखिसक्नुभयो। म त्यसमै थप्दै आफ्नो कुरा राख्छु। उहाँ अघि बिपीजीले भनेको जस्तै नागरिक समाज भन्दा नागरिक समाज अब नागरिक के हो, समाज के हो, सबै हामीले त्यो विश्लेषण पनि गर्नुपर्ने हुन्छ। अब एउटा चाहिँ झलक्क एउटा एकदमै क्वेसन चाहिँ आउन सक्छ भन्दा अब लोकतन्त्रमा कस्तो नागरिक समाज हामी परिकल्पना गर्छौँ। अब जुन बेला हाम्रो नेपालमा लोकतन्त्र थिएन त्यो बेला चाहिँ हामीले सोच्यौँ कि लोकतन्त्र ल्याएपछि चाहिँ होइन हामी नागरिक काम चाहिँ लोकतन्त्र ल्याउने हो। लोकतन्त्र ल्याएपछि हामीले त्यहाँ जननिर्वाचित राज्य हुन्छ, जननिर्वाचित सत्ता हुन्छ, लोकतान्त्रिक संस्थाहरू हुन्छ होइन। त्यसरी नै एउटा के अरे स्मुथ मसिन जस्तो हाम्रो समाज अगाडि बढ्छ अग्रगामी दिशामा भनेर हामीले सोचेको थियौँ। तर त्यसको विपरीत चाहिँ होइन त्यस्तो सजिलो नहुँदो रहेछ र कहिलेकाहीँ चाहिँ तपाईँको लोकतन्त्र नै तपाईँको क्वेसनमा पनि हुने रहेछ र नेपालमा मात्र होइन कि विश्वभर नै हामीले जुन देखिरहेको छौँ। त्यसको कारणले गर्दा चाहिँ हामीले एउटा नागरिकहरूले व्यक्तिगत रूपमा नागरिक मात्र होइन कि एउटा नागरिक समाजै भएर पनि यसरी अगाडि एकदमै परिचालित हुनुपर्ने रहेछ, आफ्नो तर्फबाट काम गर्नुपर्ने रहेछ, सतर्क हुनुपर्ने रहेछ, एकदमै सचेत र सतर्क के अरे एक्टिभ हुनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्दैछौँ र त्यो त बुझ्यौँ। तर एट द सेम टाइम होइन अब नागरिक समाज कस्तो हुनुपर्छ र त्यो समाजभित्र कस्तो खालको नागरिकको चाहिँ अब प्रतिनिधित्व हुने हो अथवा प्रतिनिधित्व सबैजनाको हुन्छ, कसको चाहिँ वर्चस्व हुने हो होइन। अघि बिपीजीले पनि कुरा उठाउनु भयो, त्यो महत्त्वपूर्ण प्रश्नहरू पनि आउँछ। अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले कस्तो खालको समाज खोजेको है त्यसकै परिकल्पना अनुसार नै अब नागरिक समाजको पनि परिकल्पना हुने हो। अनि यसमा चाहिँ अब अगेन मलाई मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ अब जस्तो अब एउटा हाम्रो व्यक्तिगत स्वतन्त्रता पनि रहोस् होइन, एउटा इन्डिभिजुअलले पनि आफ्नो एउटा एक्सप्लोर गर्ने स्पेस पाओस् र साथसाथै हाम्रो सामाजिक कलेक्टिभ होइन सामुदायिक एउटा हार्मोनी एउटा अग्रगामी हार्मोनी पनि मेन्टेन होस् होइन। त्यो दुईटालाई कसरी अगाडि बढाउँदै जाने त्यो सबै कुराहरू रहेको छ। र त्यसमा अब नेपालको केसमा भन्नुहुन्छ भन्दाखेरि नेपालले हामी लोकतन्त्र त पायौँ तर लोकतन्त्र संस्थागत नै हुँदैन, घरिघरि सङ्क्रमण कालमा जाने हुन्छ र हाम्रो एकदमै सदियौँदेखि आइरहेको जुन हाम्रो एकदमै फ्युडल हाम्रो हुन्छ नि एकदमै त्यो एकतन्त्रीय सोच हाम्रो एकदमै त्यो फ्युडल सोच छ र अहिले संसारमा बढ्दै गइरहेको जुन अर्को प्रतिगामी लहर पनि जुन नेपालमा नै आइरहेको छ होइन। त्यो अब नव उदारवादी को वेशमा आएको एकदमै इनइक्वालिटी होला कि फेरि यो एकदमै
एकतन्त्रीय तानाशाही होइन एकदमै ट्राइबल इन्स्टिङ्क्टबाट आएको एकदमै त्यो अलोकतान्त्रिक र एकदमै असहिष्णु जुन एउटा लहर चलिरहेको छ त्यो सबैको सङ्क्रमणबाट चाहिँ हाम्रो नेपाली समाज हामी अगाडि बढिरहेको छ। त्यही भएर हाम्रो पुरानो मुद्दा पनि छ, नयाँ मुद्दा पनि छ। यो हरेक तरिकाबाट आएको कारणले गर्दा चाहिँ नागरिक समाज चाहिँ एकदमै सतर्क, एकदमै चुस्त र एकदमै संवेदनशील र एकदमै रिस्पोन्सिबल, अकाउन्टेबल हुनुपर्ने हामी देख्छौँ। र त्यसमा चाहिँ अब त्यसको वर्चस्वको कुरा होइन, यदि अघि यो त्यो नागरिक समाज पनि फेरि त्यसले चाहिँ अब तपाईँको समाजलाई अग्रगामी निकास दिने होइन कि, तर त्यो नागरिक समाज पनि तपाईँको एकतन्त्रीय सत्ताको फेरि अर्को एउटा एजेन्टको रूपमा जाने हो होइन। त्यही अहिलेकै जातीय अथवा लैङ्गिक वर्चस्वकै फेरि अर्को त्यो एउटा शक्तिको अर्को फेरि एउटा के अरे रूप मात्र हुने हो भने त नागरिक समाजले हामीलाई अग्रगामी निकास दिने भन्दा पनि झन् समस्यामै जकड्ने हो। त्यही भएर त्यसमा हामीले अब त्यसको रिप्रेजेन्टेसनमा त्यसको मोडालिटीकै हामी डिस्कसन गर्नुपर्ने छँदैछ। त्यसमा जुन एउटा टेक्नोलोजीको मलाई चाहिँ के लाग्छ अर्को फेरि यसमा मैले जोड्न खोजेको कुरा चाहिँ यो नागरिक समाजको कुरा गर्दा चाहिँ अघि हाम्रो वृत्तान्तजीले नि भन्नुभयो 62-63 सालमा आन्दोलन भयो के भयो, तर हामी त्यही समाजमा त्यही डिस्कोर्समा अड्किरहेको जस्तो पनि भान हुन्छ होइन। नेपाली समाज पनि अब एउटा एक तरिकाले हो हामी सङ्क्रमणबाट गुजिरहेको चाहिँ हामीले सोचेको जस्तो हामीले परिकल्पना गरेको लेभलमा हामीले चेन्ज पाएको चाहिँ छैनौँ, तर नेपाली समाज परिवर्तन पनि भएको छ होइन। हिजोको भन्दा आज हाम्रो संविधान अपूर्ण छ, तर त्यो अपूर्ण हुँदाहुँदै पनि केही अग्रगामी हामीले के अरे निकास चाहिँ पाएको छौँ होइन। नेपाली समाजमा हो अझै पनि हाम्रो राष्ट्रपतिदेखि लिएर सबै यो उहरूमा के अरे यो लैङ्गिक यो आक्षेपहरू आइरहेको छ, तर एट द सेम टाइम हामीले एउटा महिला राष्ट्रपति पाउने त्यो एउटा स्टेजमा पुगेको पनि हो होइन। सो त्यही भएर हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने यसलाई एकदमै नुवान्स्ड वेमा होइन हामीले के पायौँ के पाउन बाँकी छ त्यो सबै कुराले एकचोटि मूल्याङ्कन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि हाम्रो नागरिक समाज अथवा यो सोसल जस्टिस को मुद्दाहरू जुन अगाडि बढाइरहनु भएको हामीहरू छौँ, एउटा त्यो एउटा इन्डिभिजुअल लेभलमा हुन सक्ला, अब एनजिओ आइएनजिओको तर्फबाट हुन सक्ला, अब अथवा नागरिक समाज अथवा नागरिक आन्दोलन भनेर जुन एउटा ब्यानर मुनि के अरे समाहित भएको व्यक्तिहरू नै हुनुहुन्छ होला, जुन अब अहिलेको हालको दिनमा म पनि एउटा नागरिक आन्दोलन भनेर त्यसको जुन एउटा ब्यानर मुनि म परिचालित छु होइन। अथवा हामी एउटा इन्डिभिजुअल अथवा एउटा कलेक्टिभली सोसल मिडियामै पनि एक्टिभिजम गरेको साथीहरू हुनुहुन्छ होला। हामीहरूले पनि अहिले चाहिँ नेपाली समाज कुन स्थितिमा छ र कस्तो खालको मुद्दा छ, किनभने 62-63 सालमा जस्तो खालको नेपालमा सङ्क्रमणको थ्रेटहरू थियो अहिले एकदम फरक छ होइन। कहिले कुनै थ्रेटहरू चाहिँ त्यही नै छ, तर नयाँ नयाँ थ्रेटहरू पनि आइरहेको छ। त्यसलाई पनि हामीले आफ्नो भाषामा होइन आफ्नो मोडालिटीमा आफ्नो एउटा अप्रोचमा चेन्ज गर्नुपर्ने हो जस्तो लाग्छ। र अहिले टेक्नोलोजी र सोसल मिडियाले गर्दा चाहिँ एउटा नयाँ एकदमै धेरै कुरा पोजिटिभ चेन्ज आएको छ, तर त्यसले गर्दा अर्को खालको नयाँ नयाँ किसिमको सङ्क्रमणहरू पनि सुरु चाहिँ भएको छ होइन। नयाँ नयाँ किसिमको प्रतिगमन पनि सुरु भएको छ। जस्तै अब त्यसमा जुन एउटा युएसमा अथवा यो फार राइट मुभमेन्टहरू आइरहेको छ, इन्डियामै पनि भनौँ न होइन, हिन्दुत्वको रूपमा एकदमै त्यो जसले चाहिँ अब इभन इजरायलमै हेरौँ होइन, अब आफूलाई एकदमै त्यो तपाईँ मेजोरिटीमा हुनुहुन्छ तर भिक्टिम कम्प्लेक्सबाट होइन तपाईँको सुपेरिटी कम्प्लेक्स र भिक्टिम कम्प्लेक्स दुइटैको एकदमै टक्सिक के भन्ने एउटा मिश्रण भन्यो जुन इजरायलमा हामीले देखेको छौँ, इन्डियामा देखेको छौँ, युएसमै पनि देखेको छौँ, र त्यो नेपालमा नि आउन सक्छ होइन। नेपालमा नि किनभने कतिजनाले तपाईँ सोसियल मिडियाबाट हेरेको मान्छेलाई त अब के लाग्छ भन्दाखेरि यो अति नै भयो, जेन्डरको कुरा अति नै भयो, खालि यो हामी विकासको कुरा चाहिँ गर्दैनौँ होइन, हामी यो को कुरा चाहिँ गर्दैनौँ, खालि हामी आइडेन्टिटी पोलिटिक्स मात्रै खेल्छौँ होइन, यो डलरको कुरा मात्र गर्छौँ भनेर त्यो एउटा सेन्टिमेन्ट पनि आइरहेको छ होइन। तर त्यसलाई पनि हामीले के गर्नुपर्छ त एउटा नुवान्स्ड वेमै होइन, किनभने अब त्यो सेन्टिमेन्ट राख्ने सबैजना चाहिँ अब यो के भन्ने यो अग्रगामी मुद्दालाई पछि लगाउने एउटा सिन्डिकेटबाट पनि आएको हुनसक्छ होइन। अथवा त्यो चाहिँ एउटा के भन्ने अब 20-22 वर्षको 18-19 वर्षको एउटा बबलमा बसेको इको च्याम्बरमा बसेको र साँच्चीकै नबुझेको एउटा यङ कोही मान्छे पनि हुनसक्छ होइन। त्यही भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो एउटा डर चाहिँ अहिले के हो भन्दाखेरि जुन त्यो यो नेपालको समस्यालाई बुझेर नेपालको सबै यो सत्ताको कडीहरू कहाँ छ त्यो बुझेर त्यसलाई
के अरे प्रतिगामी तरिकाले उँधोबाट फर्काउने एउटा सञ्जाल त छ नै होइन, तर त्यो सँगसँगै जुन एउटा भर्खर पोलिटिकली अवेर भइरहेको जुन नयाँ पुस्ता छ होइन, त्यो पुस्ता चाहिँ फेरि तपाईँको पोलिटिकल अवेर नहुनु बित्तिकै जुन युएस बाहिर वेस्टमा आइरहेको तपाईँको इन्टेलेक्चुअल डार्क वेब भन्छ होइन, जुन एउटा इन्डियामा नै हामीले देख्छौँ त्यो हिन्दुत्व पोलिटिक्समा त्यो यस्तो यङ मान्छेहरू पनि फसिरहेको छ होइन, नेपालमा पनि त्यसरी एउटा इग्नोरेन्टली वा इनोसेन्टली त्यसरी नयाँ पुस्ता चाहिँ हामीले त्यो प्रतिगामी कित्तामा हामी लुज नगरौँ भनेको जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ हामीले अग्रगामी कित्तामा हामी छौँ भन्ने मान्छेहरूले पनि अलिकति संयमको रूपमा चाहिँ हामीले यो संयमता चाहिँ अपनाउनु पर्ने जस्तो लाग्छ होइन। स्पेसली जुन मैले सोसियल मिडियामा देखिरहेको छु त्यसमा तपाईँको यो राइट विङ प्रतिगामी टक्सिसिटी त भइहाल्यो, तर कहिलेकाहीँ हामी चाहिँ हामीलाई यो अग्रगामी कित्तामा छौँ भन्ने मान्छेहरू पनि यो ट्राइबलिजममा चाहिँ कहिलेकाहीँ फसेको छौँ कि होइन, कहिलेकाहीँ हामी एकदमै त्यो मोरल आउटरेज गर्ने किसिममा चाँडै मान्छेलाई भिलिफाई गरिदिने होइन, ब्ल्याक एन्ड व्हाइट डिस्कोर्समा जाने त्यसमा पनि म त्यो पनि एउटा म देखिरहेको छु कि त्यो अब अहिले कति अब मैले डेटा एनालिसिस चाहिँ गरेको छैन होइन, त्यो भएको कारणले गर्दा हामीले मल्टिपल फाइटहरू चाहिँ हामीले गर्नुपर्नेछ कि एक तरिकाले हामीले हजारौँ अगाडि देखेको जुन हाम्रो यो के अरे जातीय मुद्दाहरू होइन, यो छुवाछुतको कुराहरू पनि हामीले ह्यान्डल गर्नुपर्ने छ, यो तर अहिले न्यू लिबरलको कुराहरू पनि गर्नुपर्ने छ, र टेक्नोलोजीमा आइरहेको जुन सोसियल मिडिया यो टेक्नोलोजिकल मोनोपोलीको जुन एउटा हाम्रो साइकोलोजिकल्ली हामीलाई एउटा उनीहरूले म्यानिपुलेट गर्ने जुन छ होइन त्यसलाई पनि ट्याकल गर्नुपर्ने छ, र एट द सेम टाइम यो सबै केयसमा चाहिँ म कहाँ छु भनेर नबुझेको जुन अब एउटा त्यो ऊ वर्गीय हिसाबले ऊ जातीय हिसाबले ऊ एकदमै रुरल ग्रुपमा पर्न सक्ला, तर उसलाई चाहिँ भित्र चाहिँ आफू होइन म पनि लस्छु, म के अरे मेरो पनि एउटा एजेन्सी छैन भन्ने उसलाई एउटा भिक्टिम प्ले गर्न सक्ला, र त्यो एउटा नयाँ ग्रुप पनि हामीले त्यसलाई पनि एउटा प्रतिगामीको रूपमा भोलि फेस गर्नुपर्ने हुन्छ कि भन्ने मलाई चाहिँ एउटा त्यो पनि डर लागिरहेको छ होइन। त्यही भएर मैले मेरो टाइम सकिसकेछ, म चाहिँ के भन्छु भन्दाखेरि एकदमै जुन अहिले रूपा सुनारको केसमा पनि हामीले देख्यौँ कहिलेकाहीँ हामीले आफ्नो मात्रै घाउ हेर्दा जुन अब नेवारी समुदायले जसरी आफूलाई एउटा भिक्टिम देखेर तर उहाँले दलितको मुद्दामा एउटा सेन्सिटिभिटी लुज गर्नुभयो होइन, त्यसरी अब कुनै दिनमा दलितले पनि त्यो अर्को मुद्दामा त्यो लुज गर्न सक्ला होइन, किनभने यो को भिक्टिम हो को शासक हो भन्ने कुरा त यो सोसाइटीमा यो चेन्ज हुने यो चलायमान कुरा हो, त्यो हिसाबमा अथवा त्यसको एकदमै इन्टरसेक्सनल लेन्सहरू हुन्छ। कहिलेकाहीँ हामीले आफ्नो के अरे राइट्सको कुरा गर्दा अघि समयराजीले पनि उठाउनु भयो होइन, जुन काठमाडौँको कुरा काठमाडौँ बाहिरको कुरा हामीले लैङ्गिक कुरा गर्दा गर्दै हामीले वर्गीय कुरा पनि गर्नुपर्ने हुन्छ होइन, त्यो सबै कुराहरूमा चाहिँ हामीले एकदमै यो कम्प्लेक्स इस्यु छ, कम्प्लेक्स इस्युलाई अनि यो स्पेसली अब यसो सोसियल मिडियामा सबै कुरा एकै ठाउँबाट आइरहेको जस्तो लाग्छ कि एकदमै त्यो मिक्स भएको जस्तो लाग्छ, त्यसले गर्दा चाहिँ मान्छेमा एकदमै फ्रस्ट्रेसन एउटा त्यो को भिलेन हो को चाहिँ मेरो पीडक हो को चाहिँ पीडित हो त्यो पनि छुट्याउन गाह्रो हुने सिचुएसनमा होइन। अब तपाईँको यो आइभी लिग पढेर आएको आइएनजिओ चलाइरहेको तर ऊ चाहिँ अब कुनै के अरे अब लैङ्गिक हिसाबले ऊ छ भने उसलाई तपाईँले भिक्टिम भन्ने कि के भन्ने होइन। सो अब इभन विद्यादेवी भण्डारीलाई तपाईँले उसलाई भिक्टिम भन्ने कि उसलाई शासक भन्ने होइन, अथवा अघि उहाँले उठाउनु भयो हाम्रो अहिलेको वर्तमान प्रधानमन्त्रीको श्रीमती होइन आरजु देउवा, अब उहाँ हो के अरे लैङ्गिक हिसाबले उहाँ भिक्टिम हो तर फेरि उहाँको वर्गीय हिसाबले उहाँ होइन, त्यो सबै कुराहरूलाई चाहिँ अब केलाउनु पर्ने हुन्छ होइन। म चाहिँ अब के भन्छु भन्दाखेरि यसमा चाहिँ हामीले प्यासन होइन सँगसँगै होइन यसमा चाहिँ हामीले एउटा संयम होइन यो म चाहिँ यो प्यासन र संयम दुइटैलाई एकदमै जोडेर जानुपर्ने जस्तो लाग्छ, र एकदमै बृहत छलफलको हिसाबमा एकदमै एम्पथेटिक हिसाबमा होइन यो समस्या सजिलो छैन, यो गाह्रो समस्या, त्यो समस्याको कम्प्लेक्सिटीलाई हामीले एकदमै इन्टरनलाइज गरेर बृहत छलफलमा र एकदमै इन्ट्रोस्पेक्सन होइन आफूलाई क्वेसन गर्दै अगाडि बढौँ। म चाहिँ अहिले यति नै राखेँ हुन्छ। थ्याङ्क यू। थ्याङ्क यू डक्टर दोहन है, उहाँले चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। हामीले चाहिँ आफ्नो राइटको कुरा गर्दा गर्दै चाहिँ हामीले अरूको राइट के हो त भन्ने कुरा चाहिँ वी अफ्टन नेग्लेक्ट अनि हामी चाहिँ बिर्सिन्छौँ। हामीलाई चाहिँ आफ्नो राइटको कुरा गर्दाखेरि नै हामी नै सक्षम हो भन्ने कुरा लाग्छ र अरू
भिक्टिमाइज भएको कुरा चाहिँ हामी निहाल्न खोज्दैनौँ भन्ने कुरा गर्नुभयो र हामी जुन चाहिँ आन्दोलनबाट आयौँ 62-63को आन्दोलनहरूको कुरा गऱ्यौँ हामी चाहिँ त्यही परिवेशमा नै अल्झिरहेका छौँ र अब चाहिँ नयाँ प्रविधि आएको छ नयाँ किसिमको प्रब्लम्सहरू पनि छ होइन कम्युनिटीमा यो कोभिड पेन्डेमिक हामी सोचेका थिएनौँ होइन त्यसै गरी यो विभिन्न खालको प्रब्लम्सहरू पनि आइरहेको छ र हामी पनि त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँको अमूल्य भनाइहरूलाई चाहिँ अग्रसर गर्दै म चाहिँ अब यो कार्यक्रमलाई अगाडि निरन्तरता दिन चाहन्छु हामीसँग जोडिनु भएको साथीहरूलाई चाहिँ हामीसँग गुगल फर्म रहेको छ च्याट बक्समा प्लिज आफ्नो विवरण राखेर चाहिँ आफ्नो प्रस्तुति आफू यहाँ उपस्थित हुनुभएको चाहिँ जनाउनका लागि हामीले गुगल फर्म भरिदिनका लागि चाहिँ अनुरोध गर्दछु र हामीसँग पाँचौं वक्ताको रूपमा हामीसँग जेबी विश्वकर्माजी हुनुहुन्छ अहिले हामीले छलफल गरिरहेको क्रममा हामीले खोजेको कस्तो नागरिक समाज र नेपालको परिवेशमा चाहिँ अहिले हाम्रो नागरिक समाजको अवस्था कस्तो छ भन्ने कुरालाई हजुरको अवधारणा राखिदिनको लागि म अनुरोध गर्दछु जेबी विश्वकर्माजीलाई र 10 मिनटको समयलाई ख्याल राखेर आफ्नो भनाइ राखिदिनु होला हुन्छ धन्यवाद तपाईले उठाउनु भएको कुरा धेरै साथीहरूले भनेको कुरामा मेरो सहमत छ उहाँहरूले नागरिक समाजको लामो समयको गर्दै आयो कसले होल्ड गर्यो कसरी छन् पहिलो चाहिँ नागरिक समाजलाई हेर्ने दृष्टिकोण र बुझ्ने सन्दर्भमा नै कतिपय दुविधाहरू हाम्रोमा छन् भनिन्छ कतिपयले चाहिँ यो नागरिक समाज भनेको चाहिँ एकदमै गैर राजनीतिक हो यसले राजनीति गर्दैन भन्ने खालको कुरा हुन्छ तर एजेन्डाको हिसाबले जे एजेन्डा नागरिक समाजले उठाउँछ त्यो आफैमा राजनीतिक एजेन्डा हो त्यस कारणले गैर राजनीतिक हुन्छ भन्ने कुराबाट मुक्त हुनुपर्छ र योभन्दा फरक कुरा चाहिँ कुनै पार्टीसँग आबद्ध भएको सङ्गठन होइन नागरिक कुरा बुझ्नुपर्छ होला जस्तो लाग्छ त्यस कारण चाहिँ राजनीतिक नै हुन्छ भन्ने प्रमुख कुरा हो जस्तो लाग्छ दोस्रो कुरा चाहिँ यो नागरिक समाज भनेको चाहिँ पार्सियल हुँदैन भनेर भन्छन् मलाई के लाग्छ भने पक्षधरता नहुने भने कुनै काम हुँदैन त्यो आन्दोलन पनि हुँदैन रूपान्तरण पनि हुँदैन त्यो खालको नागरिक समाज चाहिँ केही गर्न सक्छ जस्तो लाग्दैन त्यस कारणले नागरिक आन्दोलन वा नागरिक समाज भनेको चाहिँ पार्सियल नै हुन्छ कुनै न कुनै पक्षधरता हुन्छ अथवा यसलाई बहुपक्षधरता भन्न सकिन्छ कुनै निश्चित पार्टीको पक्षधरता भन्न खोजेको होइन कि एजेन्डामा पक्षधर नहुने नागरिक समाज केही पनि गरी खाँदैन भन्ने लाग्छ त्यस कारणले नागरिक समाज पक्षधरता हुन्छ दोस्रो कुरा तेस्रो कुरा कतिपयलाई के लाग्दो रहेछ भन्दाखेरि हाम्रो कन्टेक्स्ट हेर्दाखेरि पनि यो सामाजिक संस्था एनजिओहरू मात्रै नागरिक समाज हुन् भने जस्तो भ्रम पनि छ यो समग्र नागरिक आन्दोलन नागरिक समाज एउटा पार्ट एनजिओहरू हो तर सबै नागरिक मुक्त हुनुपर्छ जस्तो धेरै सङ्घ संस्थाहरू फर्मल इन्फर्मल वेमा निर्माण भएका छन् गठन भएका छन् र त्यसले कुनै न कुनै गतिविधिहरू गरिराखेको छ भनेदेखि तिनीहरू चाहिँ दर्ता नै हुनुपर्छ भन्ने जरुरी भएन लुज नेटवर्क पनि हुन सक्छ र कुनै विषयमा निरन्तर रूपमा काम गरिरहेको व्यक्ति सङ्गठनहरू छन् भनेदेखि तिनीहरू नागरिक समाज भन्ने कुरा चाहिँ एनजिओ हो भन्ने कुराबाट मुक्त हुनुपर्छ भन्ने कुरा राख्छ त्यस्तो कुरा राख्छ चौथो कुरा चाहिँ नागरिक समाजले गर्ने के त भन्ने विषयमा कुरा गर्नुभन्दा अगाडि चाहिँ कि हामीले चाहेको समाज के हो भन्ने दोकानजीले कुरा उठाउनु भएको थियो अरू साथीहरूले कुरा राख्नु भएको थियो कि हामीले चाहेको समाज कस्तो हो भन्ने कुरामा प्रश्न भइसकेपछि मात्रै नागरिक आन्दोलन वा नागरिक समाजले के गर्ने भन्ने कुरा प्रश्न हुन्छ अब हामीलाई हुन त धेरै विशेष गरी एनजिओहरू जसले आफूलाई नागरिक समाज पनि भन्छन् सबै त होइन तर धेरै जसो चाहिँ विभिन्न मुद्दाहरूमा संलग्न हुने जहाँबाट जुन कुरामा स्रोत आउँछ पुँजी आउँछ वा पैसा आउँछ त्यसैको पछाडि लाग्ने थुप्रै सङ्घ संस्थाहरू छन् उदाहरणको लागि एउटा निश्चित एजेन्डा भनौँ न महिला मुक्तिको लागि भनेर वा महिला अधिकारका लागि सञ्चालन गर्ने क्याम्पेनहरूमा फेरि जनजीविकाका कुराहरू ल्याएर जोड दिने चलन पनि छ दलित अर्गनाइजेसनहरू पनि कहिले कहिले हेर्दाखेरि चाहिँ हुनुपर्ने चाहिँ मुक्तिको एजेन्डालाई नागरिक आन्दोलनको रूपमा वा नागरिक समाजले भूमिका निर्वाह गर्नुपर्ने तर कता कता दैनिक रोजीरोटीका कुराहरू मात्रै गरेर बिताउनेहरू खालका सङ्गठनहरू पनि छन् त्यस कारणले मुख्य कुरा चाहिँ हामीले चाहेको समाज कस्तो हो भन्ने कुरामा प्रष्टता जरुरी छ त्यसको लागि मलाई तीनवटा कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ हामीले नेपाली समाज लामो समयदेखि ऐतिहासिक रूपमा विभेदमा छ भन्ने कुरालाई स्वीकार्ने हो भने लामो समयदेखि एउटा निश्चित जात वा वंश वा समुदायले राज्य सत्ताका हरेक स्रोतलाई दोहन गरिराखेको छ र राज्य सत्ताका सबै
स्रोत र प्रयोग गरिरहेको छ भनेर स्वीकार गर्ने हो भने र हामीले चाहेसम्म चाहिँ भिडबाट मुक्त जीवन बाँच्न पाउने खालको समाज हामीले गरेको भनेदेखि नागरिक समाजले त्यो कुरामा दृढतापूर्वक उभिनुपर्छ, त्यो कुरालाई बोल्नुपर्छ, अनि मात्रै त्यसले खास नागरिक समाजको काम गर्छ भन्ने लाग्छ। त्यस्तो कस्तो हुनुपर्छ भन्ने जो सवाल छ, मलाई लाग्छ नागरिक समाज भन्ने चाहिँ मूलभूत रूपमा भइरहेको यो शक्ति सन्तुलनलाई जुन खालको डोमिनेटेड खालको जुन शक्ति सम्बन्ध छ, शक्ति सन्तुलन छ, त्यसलाई रूपान्तरण गर्ने खालको हुनुपर्छ। यदि अहिले भइरहेको विभेदमा आधारित, बहिष्करणमा आधारित जो समाज छ, त्यस्तो शक्ति सम्बन्धलाई रूपान्तरण नगर्ने खालको नागरिक समाज हुनु कुनै अर्थ छैन भन्ने लाग्छ। त्यस कारणले नागरिक समाजको मूलभूत कुरा चाहिँ त्यो रूपान्तरणलाई कन्ट्रिब्युट गर्ने कि नगर्ने, त्यो रूपान्तरणलाई सहयोग गर्ने कि नगर्ने भन्ने कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। रह्यो कुरा लोकतन्त्रको कुरा, अब कतिपयलाई नेपालमा लोकतन्त्र छ भन्ने लाग्छ, कतिपयलाई छैन भन्ने पनि लाग्छ। किनभने नेपालमा लामो समयदेखि यो निरङ्कुशता विरुद्ध लडाइँ भयो, प्रतिगमनको विरुद्ध लडाइँ भयो, यो एकाङ्की खालको शासन व्यवस्थाको विरुद्ध लडाइँ भयो। यसले एक तहसम्म राजनीतिक व्यवस्थाका हिसाबले हामी निरङ्कुश पञ्चायती व्यवस्थाबाट खुल्लापनको लोकतान्त्रिक व्यवस्थामा रूपान्तरित भयौँ। एउटा निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाबाट लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गऱ्यौँ। यो औपचारिक लोकतन्त्रको हिसाबले नेपालमा लोकतन्त्र छ भनेर भन्न सकिन्छ। त्यो सँगसँगै हामीसँग आवधिक निर्वाचन हुने, नागरिकहरूको मताधिकार हुने लगायतका कुराहरू भनौँ न, त्यसको लागि स्टेट इन्स्टिट्युसनहरू हुने, लोकतान्त्रिक पद्धतिको केही न केही अभ्यास गर्ने खोजिएको वा संविधानको वा ऐन कानुनको अभ्यास गर्न खोजिएको देख्दाखेरि यसलाई हामीले औपचारिक हिसाबले लोकतन्त्र छ भनेर मान्न सकिन्छ। तथापि व्यक्तिको जीवनमा परिवर्तन आयो कि आएन भनेर हेर्ने हो भनेदेखि साँच्चीकै लोकतन्त्र छ त भन्ने प्रश्न उठ्छ। त्यस कारण यो परिस्थिति, यो सामाजिक राजनीतिक व्यवस्थालाई हामीले ठिक ढङ्गले बुझ्यौँ भनेदेखि चाहिँ हाम्रो लोकतान्त्रिक व्यवस्थामा हामी छौँ कि छैनौँ भन्ने कुरा पनि प्रश्न हुन्छ। र त्यसपछि मात्रै लोकतन्त्रको लागि नागरिक समाजले के गर्ने भन्ने प्रश्न हुन्छ होला। यदि हामीले अहिले भएको यो औपचारिक लोकतान्त्रिक व्यवस्थालाई लोकतन्त्र मान्ने हो भने यही लोकतान्त्रिक व्यवस्थाभित्र नागरिक समाजले गर्न सक्ने 4-5 वटा कामहरू हुन्छ होला। पहिलो कुरा चाहिँ जे जस्तो हामीसँग लोकतान्त्रिक व्यवस्था छ, यद्यपि यहाँ विभेद छ, बहिष्करण छ, ह्युमिलेसन छ, सबै छ, तथापि हामीले यसलाई लोकतान्त्रिक व्यवस्था मान्ने हो भने पहिलो चाहिँ नागरिक समाजले बृहत जागरण अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो भन्नुको मतलब चाहिँ भएका संवैधानिक कानुनी व्यवस्थाहरूको बारेमा नागरिकहरूलाई जानकारी हुनु पर्यो। राज्यले गरिराखेका कामका बारेमा एउटा साँच्चीकै वाचडगको भूमिका निर्वाह गर्नु पर्यो। यदि राज्यले आफ्नो रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी पुरा गरेको छैन भने त्यहाँ प्रश्न उठाउनु पर्यो। र त्यो खालको नागरिक तयार गर्ने काम नागरिक समाजको हो। त्यसका लागि चाहिँ बृहत ढङ्गले जागरण अभियानहरू नागरिक समाजले गर्न सक्छन्। एक। दोस्रो कुरा चाहिँ फेरि नागरिक समाजले गर्ने भन्ने अर्को काम चाहिँ कि नागरिक समाजलाई हामीले सचेत नागरिकहरूको एउटा तबका हो भनेर मान्ने हो भने त्यसले राजनीतिक रूपान्तरणलाई योगदान दिनुपर्छ। त्यो राजनीतिक रूपान्तरणलाई योगदान दिनुपर्छ भनेको चाहिँ ऐतिहासिक रूपमा नेपाली समाजमा जुन खालको शक्ति सम्बन्ध छ, एउटा निश्चित समुदायले अर्को समुदायमाथि दमन गर्ने जो खालको संस्कृति छ, जो खालको सामाजिक राजनीतिक अथवा अर्थ राजनीतिक प्रणाली छ, यसको विरुद्धमा वा साँच्चीकै सामाजिक न्यायको पक्षमा बोल्ने अथवा त्यो खालको रूपान्तरण अभियान सञ्चालन गर्ने काम नागरिक समाजको हुनुपर्छ। यदि त्यसो गर्न सकिएन वा परम्परागत रूपमा भएको शक्ति सम्बन्धलाई बचाउने खालको नागरिक समाजले समग्रमा सामाजिक राजनीतिक रूपान्तरण गर्न सक्दैन। दोस्रो त्यो कुरा भयो। तेस्रो कुरा चाहिँ नेपाली समाजमा विविधता छ र त्यो विविधतालाई आत्मसात नगर्दाखेरिसम्म चाहिँ लोकतन्त्र ठिक ढङ्गले स्थापित हुँदैन र लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्न परिचालित हुने जो नागरिक समाज छ उसले चाहिँ त्यो भूमिका निर्वाह गर्न सक्दैन। त्यस कारणले नेपाली समाजमा भएको जातका आधारमा भएको विविधता छ, संस्कृतिका आधारमा भएको विविधता छ, लैङ्गिक हिसाबले विविधता छ, क्षेत्रीय हिसाबले विविधता छ, धार्मिक हिसाबले विविधता छ, भाषिक सांस्कृतिक हिसाबले विविधता छ। यी विविधताहरूलाई एक्नोलेज गर्ने, त्यो कुरालाई ठिक ढङ्गले पर्गेल्ने र त्यहाँ भएका असमानता, विभेद र बहिष्करणका कुराहरूलाई चाहिँ रूपान्तरण गर्नको लागि चाहिँ यदि नागरिक समाज लाग्छ भनेदेखि त्यसले मात्रै साँच्चीकै समाजको रूपान्तरण गर्न सक्छ। त्यस कारणले नागरिक समाजको त्यो भूमिका हुनुपर्छ भन्ने लाग्छ। तेस्रो कुरा हाम्रो समाजमा जुन खालको विभेद, त्यस्तै गरी पितृसत्ताका कारणले भएका विभेदहरू र विभिन्न जाति जनजाति समुदायमाथि भएका विभेदहरू छन्। दैनन्दिन जीवन व्यवहारमा उहाँहरूले ह्युमिलेसन फिल गरिराख्नु भएको छ, दमन सामना गरिराख्नु परेको छ।
सँगसँगै त्यो राज्य व्यवस्थाले निर्माण गरिदिएका शक्ति सम्बन्धका कारणले चाहिँ यो दैनन्दिन जीवन व्यवहारमा अत्याचारका घटनाहरू भोगिराख्नु परेको छ। त्यस्ता घटनाहरूको प्रतिवाद गर्ने र त्यो घटनाहरू हुन नदिने सँगसँगै राज्यलाई भएका एक्जिस्टिङ ल पोलिसीहरूलाई कार्यान्वयन गरेर त्यस्ता घटना दैनन्दिन जीवन व्यवहारमा भएका घटनाहरूको पीडितलाई न्याय दिलाउने पक्षमा चाहिँ नागरिक समाजले काम गर्नुपर्ने भूमिका खेल्नुपर्ने हो। हामीलाई थाहा छ कतिपय घटनाहरूमा नागरिक समाजले त्यो खालको भूमिका खेल्न सकिरहेका छैनन्। विशेष गरी पछिल्लो घटना हेर्दाखेरि रुकुम हत्याकाण्डको कुरा हेरौँ, अहिले पछिल्लो चरणमा रूपासनाको घटना हेरौँ, सँगसँगै अन्यत्रतिर भएका दलितहरूमाथि भएका घटना हेरौँ वा महिलाहरूमाथि भएका विभेद र अत्याचारका घटना हेरौँ, त्यस्ता घटनाहरूमा सबै नागरिक समाजहरू साँच्चीकै न्यायका पक्षमा उभिन सकेको देखिँदैन। मौन रहनु भनेको चाहिँ अन्यायलाई प्रेरित गर्नु कुरा हो। त्यस कारणले नागरिक समाजले त्यो भूमिका निर्वाह गरे कि गरेन भनेर हेर्नुपर्ने हुन्छ र त्यो साँच्चीकै हामीले समानता र न्याय चाहने नागरिक समाजको कुरा गरिराखेका छौँ भने त्यो भूमिका चाहिँ नागरिक समाजले खेल्नुपर्छ। र पाँचौँ भूमिका नागरिक समाजले खेल्न सक्ने भनेको चाहिँ हामीले भन्छौँ नागरिक समाजले चाहिँ राज्यलाई सधैँभरि अकाउन्टेबल बनाउन अथवा जनताप्रति उत्तरदायी बनाउनको लागि चाहिँ नागरिक समाजले भूमिका खेल्छ भनेर सैद्धान्तिक हिसाबले हामीले स्वीकार गर्ने हो भने साँच्चीकै राज्यलाई जवाबदेही बनाउने वा उत्तरदायी बनाउने काममा नागरिक समाज खेलेको। जेबीजीलाई मैले अनुरोध गरेँ आफ्नो भनाइ 1 मिनेटमा चाहिँ अब समराइज गरिदिनको लागि चाहिँ मैले जेबीजीलाई अनुरोध गरेँ है। हुन्छ, मैले सिद्ध्याएँ। हजुर जेबीजी। मैले सिद्ध्याएँ। ए ओके, थ्याङ्क यू जेबीजी। तपाईको विचारहरूको तपाईले जुन कुरा उठाउनु भयो, हामी मौन रहनु भनेको नै कहीँ कतै चाहिँ जति पनि हाम्रो घटनाहरू छ त्यसलाई चाहिँ सपोर्ट गर्नु रहेको छ भन्ने कुराहरू ल्याउनु भयो र जति पनि यो सीमान्तकृत समुदायको सवालमा जति पनि घटनाहरू घटिरहेका छन् त्यसलाई चाहिँ प्रोत्साहन गर्नु नै सर हो मौन रहनु भन्ने कुराहरू गर्नुभयो। अब चाहिँ हामी दोस्रो प्रश्नतर्फ लम्किँदै गर्दाखेरि यो मैले उठाउन खोजेको प्रश्न चाहिँ यो किन नागरिक अगुवाहरू सरकार पक्ष हुँदा मधुरो र विपक्ष हुँदाखेरि चाहिँ चर्को आवाज निकाल्छन् भन्ने प्रश्न मैले वितानजीबाट सुरु गर्न चाहे। वितानजी आफ्नो भनाइ राखिदिनको लागि मैले अनुरोध गर्दछु। थ्याङ्क यू वेदिका। मैले किन नागरिक अगुवा चाहिँ नि विपक्षमा हुँदाखेरि चाहिँ नि चर्को स्वर गर्छन्, सो यसलाई बुझ्न पर्ने चाहिँ नि दुईटा फ्यासेटबाट हो। एउटा चाहिँ नि नागरिक समाज सिभिल सोसाइटीलाई पर्सिस्टेन्ट र पर्मानेन्ट अपोजिसन पनि भन्छ यसलाई लोकतन्त्रको भाषामा हेर्दाखेरि चाहिँ नि यो चाहिँ नि नागरिक समाज सिभिल सोसाइटी सिटिजनरी अथवा चाहिँ नि यसलाई एक्टिभ सिटिजनरी पनि भनौँ होइन, यसलाई चाहिँ नि पर्मानेन्ट अपोजिसनको रूपमा पनि हेरिन्छ लोकतन्त्रभित्र होइन। अनि पर्मानेन्ट अपोजिसन र सरकारमा रहेको अपोजिसनको बडो निकटको सम्बन्ध हुन्छ किनकि दुईटैमा कमन फ्याक्टर छ नि अपोजिसन छ होइन। अनि कहिले अब यसलाई कसरी बुझ्न पर्यो भन्दाखेरि कहिले काङ्ग्रेस सरकारमा जाँदाखेरि नागरिक समाजले एमालेको मद्दत लिएर अपोजिङ भोइसेस ल्याउन सक्छ, एमाले सरकारमा जाँदाखेरि अथवा अन्य कुनै दल सरकारमा जाँदाखेरि काङ्ग्रेसको मद्दत लिएर यसले आफ्नो आवाज बुलन्द गर्न सक्छ। किन भन्दाखेरि यसले चाहिँ नि दुईटा, एउटा चाहिँ नि पोलिटिकल अपोजिसन र अर्को चाहिँ नि पर्मानेन्ट अपोजिसन, जसरी मैले अघि नै सिभिल सोसाइटीलाई भने त्यसको मद्दतले मात्रै अगाडि बढ्न सक्छ। र त्यसको ज्वलन्त उदाहरण भनेको 62-63 को आन्दोलन हो। 62-63 को आन्दोलनका केही अगुवाहरूको नाम लिँदाखेरि कपिल श्रेष्ठ सर हामी धेरैजनाको गुरु हुनुहुन्छ होइन। कपिल श्रेष्ठ सरले चाहिँ नि 62-63 को आन्दोलनमा ठुलो भूमिका खेल्नुभयो, लगायतका विभिन्न व्यक्तिहरू कनकमणि दीक्षितहरू पनि हुनुहुन्थ्यो होला। तर उहाँहरू एउटा पोइन्टमा चाहिँ नि कहिलेकाहीँ पार्टिसन देखिनुहुन्थ्यो, तर किन भन्दाखेरि उहाँलाई चाहिँ नि पार्टिसन पोलिटिक्सले ठुलो समर्थन गरेको थियो होइन। उहाँहरू कुनै पनि पार्टीमा हुनुहुन्न, कुनै पनि पार्टीको छायामा हुनुहुन्न, तर उहाँले 62-63 को आन्दोलन लिड गर्दै गर्दाखेरि ठुलो पोलिटिकल पार्टीले पनि त्यसलाई समर्थन गर्यो। सो हामीले के हेर्न हुँदैन भन्दाखेरि यस अर नो ब्ल्याक एन्ड व्हाइटमा चाहिँ नि नागरिक समाजलाई हेर्न हुँदैन होइन। अर्को चिज, अब पोलिटिकल एन्टाइटलमेन्टको अघि नै कुरा गर्दाखेरि मैले के भन्न खोजेको थिएँ भन्दाखेरि पोलिटिकल चाहिँ हुन्छ नागरिक समाज, पार्टिसन पोलिटिक्स चाहिँ हुँदैन नागरिक समाज होइन, कुनै पार्टीको चाहिँ हुँदैन। तर
त्यो पार्टीले के चाहिँ गर्छ भन्दाखेरि नागरिक अगुवालाई समर्थन गर्छ। जस्तो दोवन्जीहरू हैन अथवा चाहिँ नि अस्ति भर्खर भएको नागरिक समाजको हाम्रो वाग्ले दाइ हैन उहाँहरू सबैजना अगाडि बढिराख्दाखेरि म पनि गएको थिएँ हैन लगायतको विभिन्न दलका नेताहरू पनि जानुभएको थियो। त्यसको मतलब यो होइन कि दोवनजी चाहिँ नि अब भनौँ न विवेकशील पार्टीको अथवा नेपाली कांग्रेसको भन्ने कुरा होइन के। उहाँको भनौँ न त्यो लिडरशिपलाई चाहिँ नि हामी सबैले आत्मसात गरेको हो। एन्ड समटाइम्स इट्स इजी टु मेक द्याट न्यारेटिभ के हैन। दोवनजीको पछाडि गगन थापालाई ठ्याक्क राखेर फोटो खिचिदियो भने ल ब्याक हैन त्यो चाहिँ उहाँको ब्याकिङ चाहिँ नि गगन थापाले गरिदिएको छ भन्ने त्यो सेन्टिमेन्ट जुन छ नि एन्ड समटाइम्स द्याट्स अल्सो अ रिग्रेसिभ सेन्टिमेन्ट भन्छु कि म चाहिँ नि। अनि यसले आज हाम्रो नागरिक समाजलाई अलिकति अलि पछाडि पनि सार दिएको छ क्या। किन सार दिएको छ भन्दाखेरि म एज अ नागरिक समाजको अगुवालाई पनि कहिलेकाहीँ डर लाग्छ क्या हैन। अनि जब नागरिक समाजको अगुवै डराउन थाल्छ नि अनि त्यसपछि चाहिँ नि हाम्रो डेमोक्रेसी लुज हुन थाल्यो, बिग्रिन थाल्यो, त्यसपछि चाहिँ नि फ्राजाइल डेमोक्रेसी हुन थाल्यो। अनि म त्यही देख्छु आजकल हैन। कुनै पनि व्यक्ति अनि हिजो आज आई टेक इट टु द एक्सटेन्ट अफ हेट स्पिच नै हैन। जस्तो हेट स्पिचको एउटा फन्डामेन्टल चाहिँ के हो भन्दाखेरि यसले फल्स रिप्रेजेन्टेसन गर्छ। पहिलो चिज कुनै पनि हेट स्पिच अथवा डिसइन्फर्मेसनको हैन। र यो डिसेमिनेसनले चाहिँ नि कसैको आर्थिक गेन, पोलिटिकल गेन अथवा एकदमै फल्स इन्फर्मेसन पोर्ट्रे गर्छ क्या। अनि यो के भइरहेको छ भन्दाखेरि चाहिँ नि बालुवाटार घेराउमा जान्छु। दोवनजी हाम्रो जेनेरेसनको चाहिँ नि ठुलो एउटा मुभमेन्ट हैन जहाँबाट चाहिँ नि अहिले पनि हामी मुभमेन्टमा कतै न कतै लागिरहेछौँ। बालुवाटार घेराउमा नागरिक समाजले ठुलो रूपमा अगाडि बढ्यो। अनि अस्ति भर्खर दिवंगत हुनुभएको उज्जवल थापा चाहिँ नि त्यो भनौँ न बालुवाटार घेराउमा एकदम एक्टिभ हुनुहुन्थ्यो। अनि पछि चाहिँ के भन्यो भन्दाखेरि बालुवाटार घेराउ नै उज्जवलजीले लिड गरेको हो, यो त एउटा पार्टीको हो भनिराख्दाखेरि चाहिँ द्याट्स वेन इट गट डेभिएटेड के हैन। जबकि त्यो चाहिँ नि विभिन्न नागरिक अगुवाहरूले सुरु गरेको र एउटा पोलिटिकल पार्टीले म पनि समर्थन गर्छु, दोवनजीको नेतृत्वलाई चाहिँ म पनि समर्थन गर्छु भनेर अगाडि गएको। अनि यस्ता कुराले म चाहिँ अझै यसलाई एकदमै र्याडिकली भन्दाखेरि चाहिँ नि अल्ट्रा नेसनलिस्ट सेन्टिमेन्टले चाहिँ नि कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि जे पनि चिजलाई एउटै बक्सामा हालिदिन्छ। जस्तो उदाहरणको लागि आज हामीले भनौँ न समता फाउन्डेसनले यदि आज एमसीसी बहस गरिरहेको छ भने देयर इज अ हाइपर प्रोबेबिलिटी दैट यू माइट बी कॉल्ड डलरवादी, यू माइट बी कॉल्ड अमेरिकाको एजेन्ट, यू माइट बी कॉल्ड दलाल एन्ड एभ्रिथिङ एल्स। एन्ड व्हाई डज दिस नट कम अन्डर स्क्रुटिनी हैन। यो अनलाइन जुन प्रेसर बनाएको छ, जुन मान्छेलाई फ्रस्ट्रेट बनाइदिएको छ, एफर्ट्सहरूलाई भनौँ न डिसमेन्टल गर्ने प्रयत्न गरिएको छ, यसलाई चाहिँ हेर्न पर्ने म चाहिँ ठुलो एफर्ट लाग्न पर्छ जस्तो लाग्छ कि यो डिसइन्फर्मेसन र यो हेट्रेड सिर्जना गरिरहेको जुन अहिलेको एउटा पक्ष छ हैन, जसलाई चाहिँ अब फेरि कसैले अरिङ्गाल भन्छ, कसैले के भन्छ, कसैले बारुला भन्छ, कसैले के भन्छ हैन। बट दिस इज वाट इट लुक्स लाइक हैन। अनि अहिले यो भइरहेको चिजलाई चाहिँ नि हामीले गभर्नमेन्टको अथवा चाहिँ नि सुपरभिजनको स्क्रुटनी भित्र पनि ल्याउन पर्छ हैन। अनि त्यो स्क्रुटनी भित्र ल्याइसकेपछि चाहिँ नि एन्ड देन वी ब्रिङ ब्याक सिटिजनरी के सिटिजनरी बचाउन पर्ने बडो जरुरी छ। जस्तो उदाहरणको लागि रेपलाई बचाउनको लागि मान्छे आइरहेको छ। एउटा व्यक्ति जसको मुद्दा चलिरहेको छ अदालतमा उसलाई जोगाउनको लागि सरकार स्वयं अगाडि बढेको छ। नवराज विकको केसमा टु बी भेरी अनेस्ट हैन, ब्लेटेन्टली देखिएको छ, विभिन्न चरणमा देखिएको छ, विभिन्न पत्र पत्रिकामा देखिएको छ हैन। अनि म जसरी नै नागरिक समाजले खुला रूपमा बोल्न पाउनुपर्छ के हैन। अब मलाई के डर लाग्छ भन्दाखेरि बाहिर जाँदाखेरि कसैले कुट्देला के भन्ने डर लाग्छ के। द्याट्स हाउ फियरफुल आई एम एन्ड द्याट्स हाउ फियरफुल माई सिभिल सोसाइटी इज हैन। गयो अस्ति म त यो इनफ इज इनफको एउटा एकदम राम्रो चिज तपाईँहरूलाई सुनाउँछु पनि। म एक दिन मेरो आमासँग तरकारी किन्न भनेर भाटभटिनी गएको थिएँ। पुलिसको एकजना डिएसपी साहबले देख्नुभयो, मलाई अरेस्ट गर्नुभयो। किन भन्दाखेरि त्यो समयमा चाहिँ म सधैँ त्यहाँ गएर प्रोटेस्ट गर्थेँ कि एन्ड ही ह्याड द्याट ह्याबिट अफ अरेस्टिङ मी विच वाज हिज ड्युटी हैन। अनि जुन अरेस्ट गर्दाखेरि मलाई त्यति नराम्रो पनि लाग्दैन थियो। तर कुनै एक दिन चाहिँ नि उहाँले भेटेको बेला त्यतिखेर पनि अरेस्ट गरिदिनु भयो क्या हैन। सो वाइ डज इट फिल लाइक द्याट इज बिकज दिस इज अ बिग बबल अफ मिसइन्फर्मेसन के हैन। अनि हामी नागरिक समाजको व्यक्ति अथवा अङ्ग अथवा दोवनजी जस्तो चाहिँ अगुवाहरू हैन, जेबी विश्वकर्माजी जस्तो अगुवाहरूले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि इट्स अल्सो योर ड्युटी एन्ड इट्स अल्सो आवर ड्युटी टु लर्न वाट वी आर एडभोकेटिङ फर
उदाहरणको लागि लोकतन्त्रको लागि एडभोकेट गरिराख्दाखेरि हामीले एउटा सिस्टम बचाउन खोजिरहेको, संविधान बचाउन खोजिरहेको, तर लोकतन्त्र अहिले जोगाऊ भनेर बाटोमा जाने बित्तिकै काङ्ग्रेसी भनिदिन्छ। लोकतन्त्र जोगाऊ भनेर जाने बित्तिकै कुनै एउटा पार्टी भनिदिन्छ। And that's when we are all miserably, terribly failing, हैन? So अहिले चाहिँ नागरिक अगुवाहरूको टु बिगर अम्ब्रेलामा चाहिँ नि इम्पोर्टेन्ट के छ भन्दाखेरि that they lead and we follow. Political party follows civil leadership, हैन, civil society को leadership and not stays on the front of it, हैन? त्यो कुरालाई चाहिँ नि हामीले मध्यनजर राखेर यो बृहत्तर नागरिक समाजलाई जोगाउन पर्छ जस्तो लाग्छ। त्यहाँ छ मेरो एउटा कुरा। र अर्को, आज यो कुरा गरिराख्दाखेरि मलाई एकदमै इम्पोर्टेन्ट, समता फाउन्डेसनले पनि यसमा काम गरिरहेको छ यो भ्याक्सिनको कुरामा। भ्याक्सिनलाई लिएर अनेकौं टिप्पणी, अब हेर्नुस् नयाँ टिप्पणी के आउन थाल्यो भन्दाखेरि जोन्सन एन्ड जोन्सनको भ्याक्सिन चाहिँ नि एकदमै प्रयोगै गर्नु हुँदैन, यो गर्यो भने चाहिँ नि कतिलाई अपाङ्गता हुन्छ, कतिलाई चाहिँ किडनी फेलियर हुन्छ, के हुन्छ हैन। अनि कसले भनिरहेको छ, जो चाहिँ सामान्य डाक्टर पनि हैन, सामान्य पब्लिक हेल्थ प्र्याक्टिसनर पनि हैन, जोसँग टाढाको नाता छैन के केमिस्ट्रीसँग, उनले गएर के भन्नुहुन्छ भन्दाखेरि यो सर्ट लगाइस् भने त गइस बाबु, हैन। सो दिस इज हाउ बिग मिसइन्फर्मेसन इज, हैन। अनि यो मिसइन्फर्मेसनलाई पनि आज यो फोरम दिनुभएको छ, अनि यहाँबाट अलिअलि डिसेमिनेट पनि गरौँ नलेज, अनि also being thankful for giving me this opportunity. Thank you, Ritika. Thank you, Brithanji. तपाईले यो डिसमेन्टल हुन्छ इन्फर्मेसन्सहरु, यो फल्स इन्फर्मेसनले गर्दाखेरि भन्ने कुराहरु उठाउनु भयो। जस्तै अहिले यो वर्तमान स्थितिमा हेर्दाखेरि यो जुन चाहिँ जोन्सन एन्ड जोन्सनको भ्याक्सिनको तपाईले एक्जाम्पल्स पनि दिनुभयो। म अब यो कन्भर्सेसनलाई निरन्तरता दिँदै चाहिँ हामीले अहिले गर्न खोजेको छलफलको यो प्रश्नलाई फेरि दोहोर्याउँदै हाम्रो दोस्रो वक्ता हाम्रो जेबी विश्वकर्माजी हुनुहुन्छ, उहाँलाई यो फ्लोर दिन चाहन्छु। र फेरि पनि किन नागरिक अगुवाहरू सरकार पक्ष हुँदा मधुरो र विपक्ष हुँदा चर्को आवाज निकाल्छन् भन्ने प्रश्नलाई आफ्नो धारणाहरू राख्दिनको लागि जेबु विश्वकर्माजीलाई अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। पहिले त म शब्दबाट नै जान चाहन्छु। मलाई के लाग्छ भने यदि हामी नागरिक अभियान भनेर लाग्छौँ भनेदेखि त्यहाँ अगुवा र पछुवा हुँदैन, त्यसकारणले नागरिक अभियान त हुन सक्छ, अगुवा हो भन्ने कुरा जस्तो मलाई लाग्दैन। त्यसकारणले नागरिक अगुवा भन्ने शब्दसँग मेरो धेरै सहमति छैन। एक दोस्रो कुरा चाहिँ किन राजनीतिक कुनै पार्टी सरकारमा हुँदाखेरि चाहिँ कुनै संगठन भनौँ न नागरिक समाज चाहिँ अलि बढी एग्रेसिभ हुने र कुनै बेला चाहिँ एकदमै मधुरो हुने किन हुन्छ भन्दाखेरि यस्तो कारणहरू हेर्दाखेरि अघि हाम्रो साथी खनालजीले पनि भन्नुभयो। मलाई लाग्ने चाहिँ यो हाम्रो समाजमा चाहिँ यो वर्गीय खालको समाज छ, सँगसँगै यसमा जातीय विविधता वा विभिन्न इन्टरसेक्सनलिटीको विविधता पनि छ भन्ने चाहिँ हेर्नुपर्छ होला। त्यसरी हेर्दा के देखिन्छ भने तीनवटा खालको नागरिकहरूको सङ्गठन जस्तो देख्छु म। एउटा चाहिँ निरन्तर राज्यले गरेको वा राज्यलाई अकाउन्टेबल बनाउनको लागि क्यासिल भइरहेको राज्य सरकारले के गरिरहेको छ भन्ने कुरा महत्त्व हुन्छ, एक। र अर्को एउटा खालको आफ्नै नागरिक समाज दाबी गर्ने अरू पनि केही प्रवृत्तिहरू छ। अर्को दोस्रो प्रवृत्ति चाहिँ के छ भन्दाखेरि आफ्नो अलिकति बढी आफूले नजिक सोचेको पार्टी राजनीतिक पार्टी चाहिँ सरकारमा हुँदाखेरि विरोध गरिनहाल्ने, तर आफूले विचार नमिल्ने खालको पार्टीको सरकार चाहिँ त्यो सरकार छ भनेदेखि त्यसमा चाहिँ कुनै न कुनै हिसाबले विरोध गरिहाल्ने खालको यो के भन्छ प्रवृत्ति पनि छ। तेस्रो एउटा प्रवृत्ति चाहिँ कस्तो छ भने यो नागरिक समाजले कहाँ राजनीतिक मुद्दामा बोल्ने हो र भन्ने मौन भएर बस्ने एउटा प्रवृत्ति पनि आफूलाई नागरिक समाज दाबी गर्ने समूहहरूमा छ। मलाई के लाग्छ भने यो तेस्रो खालको प्रवृत्ति चाहिँ जो तत्काल सडकमा जानुपर्ने वा सडकबाट आवाज बुलन्द गर्नुपर्ने अवस्थामा पनि चुपचाप लाएर बस्ने कुरा, त्यो भन न कुनै आफ्नो पार्टीले के भन्ला वा डोनरले के भन्ला भन्ने तरिकाले चुपचाप लाएर मौन बस्ने प्रवृत्ति, यो प्रवृत्ति पनि घातक छ भन्ने मलाई लाग्छ। त्यस कारणले यसको मैले भने जस्तै एउटा कारण चाहिँ यो वर्गीय समाजमा कुन वर्गको प्रतिनिधित्व त्यो नागरिक समाजले गर्छ भन्ने कुरा अभियसली महत्त्व राख्छ। आफ्नो वर्गको वा आफ्नो समुदायको छैनलाई त्रास हुँदैन। दोस्रो चाहिँ मैले भने जस्तो यसको मौनतावाला एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिले पनि धेरै सपोर्ट गर्दैन। तेस्रो चाहिँ विपक्षीलाई कसरी सिकाउने भन्ने खालको प्रवृत्ति, त्यो प्रवृत्तिका कारणले पनि यो नागरिक समाज चाहिँ कहिले एग्रेसिभ हुने र कहिले मौन हुने गर्छ। सैद्धान्तिक हिसाबले हेर्दाखेरि चाहिँ फेरि यो प्रवृत्ति गलत, यो तीनैवटा प्रवृत्तिमा समस्या छ भन्ने मलाई लाग्छ। यी सबैभन्दा मुख्य कुरा नागरिकको पक्षमा नागरिकका आधारभूत अधिकारको
समस्यामा सशक्त ढङ्गले प्रतिरोध गर्ने भन्ने त्यो दृष्टिकोणबाट कुनै सक्छ। त्यसले समाजमा भएको असन्तुलनको बारेमा बोल्न सक्छ, विभेदको विरुद्धमा बोल्न सक्छ, राज्यले गरिराखेका बदमासीका बारेमा बोल्न सक्छ। यदि त्यो स्ट्रेन्थ राखेन भनेदेखि नागरिक समाज पनि एउटा अवसरवादी चरित्रमा रूपान्तरित हुन सक्ने खतरा हुन्छ। त्यस कारणले यी कारणले गर्दाखेरि चाहिँ कुनै बेला मधुर हुने र कुनै बेला एकदमै स्ट्रङली आउने कुरा हुन्छ होला जस्तो मलाई लाग्छ। मैले सकेँ। धन्यवाद जीवीजी हजुरको भनाइको लागि। यो डिस्कसनलाई चाहिँ हामी कन्टिन्यू गर्दै जानेछौँ र हामीसँग जति पनि श्रोता जोडिनु भएको छ आफ्नो केही प्रश्न जिज्ञासाहरू भए आफ्नो आजको हाम्रो वक्ताहरू सामु चाहिँ तपाईँले आफ्नो प्रश्न चाहिँ च्याट बक्समा राख्न सक्नुहुनेछ। हामीसँग जुमबाट जोडिनु भएको जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ र साथसाथै फेसबुक लाइभबाट पनि जोडिनु भएको छ। र हामीले यो सत्तापक्ष र यो किन आवाज ठुलो हुने र मधुरो हुने भन्ने सन्दर्भलाई नै हामी निरन्तरता दिँदै चाहिँ समयरा श्रेष्ठजी हुनुहुन्छ हामीसँग। उहाँको धारणा यस कुरामा राखिदिनको लागि मैले समयराजीलाई चाहिँ अनुरोध गर्न चाहन्छु। हेलो समयराजी। सायद समयराजीको इन्टरनेट कनेक्सनले गर्दा उहाँ जोडिन सक्नु भएन। हामीसँग बिपी शाहजी हुनुहुन्छ। Am I audible right now? ओके यस यस समयरा सरी हजुरको आवाज सुनिएको थिएन अघि। मेरो आवाज नै कस्तो यहाँनिर I don't know, it's raining right now, so technical problemsहरु भइराखेको जस्तो छ। मैले ठ्याक्क क्यामेरा अन गर्ने बित्तिकै अघि झ्याप्पै गयो के। ओके ओके हाई। Thank you. Alright, एकचोटि फेरि मलाई प्रश्न गरिदिनुहुन्छ प्लिज। हामीले चाहिँ ओके किन नागरिक अगुवाहरू सरकार पक्ष हुँदा मधुरो हुने र विपक्ष हुँदा चाहिँ चर्को आवाज निकाल्छन् भन्ने प्रसङ्गमा छौँ र हजुरको धारणा राख्दिन चाहिँ म अनुरोध गर्दछु। Okay. So हामीले चाहिँ अब बेसिकली जहिले पनि अब हुन्छ नि यो मेन कुरा भनेको चाहिँ हामी युथ एज अ युथ हुन्छ नि। अब म आफै पनि आइएम 22 इयर्स ओल्ड अनि मेरो एजको साथीहरू चाहिँ उहाँहरू चाहिँ धेरै जस्तो पोलिटिकली एक्टिभ हुनलाई चाहिँ खोज्नु हुँदैन क्या। मेरो धेरैजना मेरै कनेक्सनमा हुनुभएको साथीहरू पनि। अनि हामीले पोलिटिकली एक्टिभ भनेको अथवा पोलिटिकल अवेरनेस भनेको आफूलाई पोलिटिकली चाहिँ नेपालको बारेमा आफ्नो देशको बारेमा थाहा पाउनु भनेको चाहिँ यु डोन्ट ह्याभ टु बी फ्रम एनी पोलिटिकल ब्याकग्राउन्ड जस्तो लाग्छ कि मलाई चाहिँ। एटलिस्ट आफू अवेर हुन त जरुरी छ नि त आफ्नो देशमा के भइरहेको छ। अनि हामीले जसलाई चाहिँ चुनावबाट उठाएर चाहिँ एउटा खालको लेभलमा पुर्याएको छौँ होइन, गभर्मेन्टमा चाहिँ उहाँहरू बसेर काम गर्नु भएको छ। उहाँहरूले चाहिँ करेक्ट तरिकाले काम नगर्दाखेरि चाहिँ हाम्रो लाइफमा डिरेक्टली अथवा इन्डिरेक्टली कस्तो खालके असर परिरहेको छ भन्ने कुराहरू चाहिँ हामीले रियलाइज गर्दैनौँ। अनि जब गर्छौँ त्यतिखेर चाहिँ हामी ढुङ्गा मुढामा मात्र जान खोज्छौँ क्या। तर इट्स भेरी इम्पोर्टेन्ट अब यो खालको जुन यो अवेरनेस आफूले राखिरहनु आफ्नो देशको बारेमा के भइरहेको छ अनि पोलिटिकल पार्टिजहरूले के गरिरहेको छ, कुन पार्टीले चाहिँ के काम गरिरहेको छ भन्ने कुराहरू चाहिँ थाहा पाउनु र आफू अपडेटेड रहनु चाहिँ निकै नै जरुरी हो जस्तो लाग्छ मलाई। अनि अर्को कुरा भनेको चाहिँ जब हामी अलिकति अवेर हुन्छौँ अनि अवेर भइसकेपछि चाहिँ कसैले गलत काम गरिरहेको छ अथवा त्यो लेभलमा बसिरहनु भएको जुन पनि नेतागण हुनुहुन्छ होइन, गभर्मेन्टमा बसिरहनु भएको नेतागणले चाहिँ केही गलत काम अथवा गर्छु भनेर उठ्दाखेरि जस्तो प्रतिबद्धता जनाएर उठ्नु भएको थियो, त्यो नगरिदिँदाखेरि चाहिँ कस्तो खालको असर पर्छ हाम्रो सोसाइटीमा, उहाँहरूले के खालको चाहिँ प्रमिस गरेर त्यो लेभलमा बस्नु भएको थियो अनि त्यो कुरालाई चाहिँ कन्टिन्युटी नगर्दाखेरि चाहिँ कस्तो खालके असर पर्छ हाम्रो लाइफमा, नर्मल एउटा सिटिजनको लाइफमा भन्ने कुराहरू चाहिँ हामीले रियलाइज गरिसकेपछि नै हामी उहाँहरूले गर्नुभएको नकारात्मक चिजहरूलाई चाहिँ हामी अगेन्स्टमा बोल्ने हो नि त। सो यहाँ बेसिकली मेरो कुरा चाहिँ कस्तो रहन्छ भन्दाखेरि म आफै पनि एउटा पोलिटिकल ब्याकग्राउन्ड अथवा पोलिटिकल पार्टी
समायराजीको सायद इन्टरनेट कनेक्सनले गर्दाखेरि उहाँको समस्या आइरहेको छ। म हाम्रो वक्ता बिपी शाहजीलाई अनुरोध गर्न चाहन्छु आफ्नो भनाइहरू राखिदिनुको लागि। हामी त्यही छलफलमै छौँ। यो हामी सत्ता पक्ष किन नागरिक अगुवाहरू सरकार पक्ष हुँदाखेरि चाहिँ मधुरो र विपक्ष हुँदाखेरि चाहिँ चर्को आवाज बढ्छ भन्ने सन्दर्भलाई नै हजुरको धारणा राख्दिन अनुरोध गर्दछु। यसलाई सानोमा पहिले केलाई हालौँ यो राजनीतिक र नागरिक समाज बिचको कनेक्सनलाई। यो हामीले एउटा सामान्य कसैलाई सोध्यौँ भने हामी नेपालीहरू चाहिँ के कारणले बढी पीडित भयौँ या के कारणले नेपालको जुन एउटा बहुभाषिक बहुधार्मिक बहुजातीय जुन समाज छ त्यो चाहिँ किन पीडित भयो भनेर कसैलाई सोध्यो भने सबभन्दा त्यो पढे लेखा होस् या नपढेको होस् उहाँले ठ्याक्कै जवाब दिनुहुन्छ यो राजनीतिक कारणले यस्तो भएको हो भनेपछि जवाब आउँछ यो आम जनमानसको बुझाइमा। अब हामीले राजनीतिक दलसँग या नागरिक समाजले राजनीतिक दलसँग सहकार्य गर्ने हो, तर त्यसमा चाहिँ एजेन्डा सेटिङ कसले गर्छ त? अब मानौ जनयुद्धकालमा माओवादीले सत्ता कब्जा गर्नुपर्छ भनेर गरेको मुभमेन्ट, त्यसलाई काउन्टर सिभिल सोसाइटी भनौँ, त्यो मुभमेन्टलाई सपोर्ट गरेको भए के हुन्थ्यो अवस्था? या फेरि अरू कुनै दलले उठाएका एजेन्डामाथि पनि नागरिक समाजले हुटुटु लाइन लागेर गइदिने हो भने त्यसपछिको सिचुएसन के हुन्थ्यो होला हैन? त्यसकारण मुख्य कुरा आउँछन् राजनीतिक दलको एजेन्डा, जसमा चाहिँ नागरिक समाजको भूमिका एजेन्डामाथिको। तेस्रो चाहिँ राजनीतिक दलको सिद्धान्त, के सिद्धान्त लिएर अगाडि बढ्दैछ, त्यसमा नागरिक समाजले सपोर्ट गर्ने कि नगर्ने। त्यसपछि आउँछ संरचना। कुनै राजनीतिक दललाई वा कुनै सङ्गठनलाई हामीले सहयोग गर्दैछौँ भने उसको संरचना कस्तो छ? मानौ माओवादी जनयुद्धमा आदिवासी जनजातिहरू, दलितहरू, मधेसीहरू, थारूहरू मारिए, तर त्यसपछि जुन बनेको संरचना वा निर्माण भएको संरचनामा चाहिँ सत्तालाई जसले परिवर्तन गर्न सक्छ, जसले पोलिसी बनाउन सक्छ, त्यहाँसम्म को पुग्यो त हैन? यी महत्त्वपूर्ण कुरा आउँछ। त्यसकारणले नागरिक समाजले अब राजनीतिक दलसँग सहकार्य नै गर्नु हुँदैन छैन, तर एजेन्डा, संरचना र सिद्धान्त हेरेर मात्रै सहकार्य गर्नुपर्छ वा उभिनुपर्छ भन्ने एउटा कुरामा चाहिँ क्लियर हुनुपर्छ। अर्को चाहिँ नागरिक समाजको भूमिकाको विषयमा चाहिँ हामीले जुन कुरा उठाइरहेका छौँ, यो सत्तामा हुँदा चाहिँ अलिक चर्को खालले आउने र सत्ता बाहिर हुँदा चाहिँ अर्को पक्षले सपोर्ट गर्ने भनेपछि यसलाई एउटै भारोमा हामी हेरेर अलि एनालाइसिस नगरौँ। काठमाडौँको परिवेश फरक छ, हिमालको परिवेश फरक हुन सक्छ, एजेन्डा फरक हुन सक्छ, पहाडको आदिवासी जनजातिहरूको एजेन्डा फरक हुन सक्छ र मधेसका मधेसी, थारू, दलितहरूको एजेन्डा फरक हुन सक्छ। त्यसकारणले अब राजनीतिक विषयसँग काठमाडौँको सिंहदरबारमा को सत्तामा आयो, को सत्ताबाट बाहिरियो, को पदच्युत भए, कसलाई सम्मानका साथ प्रवेश गराइयो, यी विषय काठमाडौँ केन्द्रित नागरिक समाजका व्यक्तिहरूलाई प्रभाव पार्न सक्छ वा उहाँको कन्सर्न हुन सक्छ। तर काठमाडौँ बाहिरका पहाडका आदिवासी जनजातिहरूलाई पनि त्यहाँका समस्या, अधिकारका विषय होला या जनजीविकाका विषय होला, ती विषयले महत्त्वपूर्ण स्थान राख्छ। हिमालमा पनि त्यस्तै होला, मधेसको सवालमा पनि मधेसको पहिचानको सवालमा आउन सक्छ कुरा, या यहाँका किसानहरूको कृषि उपजको समस्यादेखि लिएर बिउ बिजनको समस्या, सिँचाइको समस्या, या यहाँका दलितहरूको आर्थिक उत्थान या उनीहरूलाई व्यवस्थापन गर्ने कुरा आउन सक्छ। अब तराईका दलितहरूलाई या कहीँका दलितहरू कुट्यो भनेपछि हामी इमोसनल भएर, या कोठा भाडा दिएन भनेपछि हामी इमोसनल भएर सोसियल मिडियामादेखि लिएर सडकमा उफ्रिहाल्छौँ, किनभने जो सत्तामा छ त्यसलाई हामीले तल देखाउनको लागि सत्ता बाहिर भएका एउटा समूह, त्यो नागरिक समाजको भूमिकामा पनि हुनसक्छ या कार्यकर्ताको भूमिकामा पनि हुनसक्छ, अगाडि बढ्न सक्छ। तर त्यही दलितलाई घर पाउनुपर्छ,
उसको आवासको व्यवस्था हुनुपर्छ या उसले रोजगारीको ग्यारेन्टी पाउनुपर्छ। यी विषयहरू जुन वास्तविक विषय हो त्यो विषयहरूमा हामी चाहिँ अलिक कम उठाइरहेका छौँ कि पछाडि परिरहेका छौँ कि त्यस कारणले काठमाडौँ केन्द्रित नागरिक समाजका अगुवाहरूका लागि सत्ता महत्त्वपूर्ण छ र सत्तामा आउने व्यक्ति फेरिएपछि अब अस्ति नारायण वाग्ले सर चाहिँ अलिक चर्को रूपमा देखिनुभयो। अब हुनसक्छ उहाँ डेमोक्रेसी लाइनमा उभिनु भएको छ या अरू केही हुनसक्छ, तर अब त्यही जुन संविधानको रक्षाको कुरा उहाँहरूले गर्दै हुनुहुन्थ्यो काठमाडौँमा के यो अरू रत्न पार्कको साइडहरूमा, तर त्यही संविधानलाई मधेसले स्वीकार गरेको छैन। त्यस कारणले उहाँहरूको आन्दोलनमा मधेसका नागरिक समाजका वा अगुवाहरूले सपोर्ट गर्नुपर्ने कुरा आउँदैन। त्यस्तै अब कतिपय दलित अगुवाहरूको विषयमा पनि त्यस्तै हुनसक्छ या जनजाति अगुवाहरूले पनि संविधान स्वीकार गरेका छैनन्, उहाँहरूको पनि विषय त्यस्तै हुनसक्छ। त्यसकारण यो सत्तामा रहँदा चाहिँ मधुरो हुने र प्रतिपक्षमा चाहिँ चर्को हुने भनेपछि यो चाहिँ मुख्य समस्या काठमाडौँ केन्द्रित नागरिक समाजको हो र यसमा चाहिँ काठमाडौँका साथीहरूले अलिक क्लियरली भनिदिँदा सजिलो हुन्थ्यो। धन्यवाद पिपी शाहजी, हजुरको आफ्नो धारणा राखिदिनु भएकोमा। म डाक्टर दोभान राईमा जान चाहन्छु। हामी त्यही डिस्कसनमा नै छौँ। हाम्रो आवाज किन सानो र ठुलो हुने गर्छ बेला बेलामा गभर्मेन्टको पक्षमा हुँदा र अगेन्स्टमा हुँदा भन्ने विषयमा नै छौँ। आफ्नो धारणा राखिदिन म अनुरोध गर्दछु। अघि नै इट्स भेरी इन्ट्रेस्टिङ क्वेसन होइन। अब मलाई के लाग्छ भन्दाखेरि एउटा अब मैले दुईटा तरिकाले बुझ्न खोजेँ, तीनटा भनौँ न, तीनटा तरिकाले बुझ्न खोजेँ। एउटा चाहिँ इन अ वे अब त्यो स्वाभाविक पनि हो होइन, किन डिफ्रेन्ट मुद्दाले डिफ्रेन्ट कुराले डिफ्रेन्ट मान्छेलाई छुन्छ होइन। तपाईँ कहाँ हुनुहुन्छ, अघि पिपीजीले भन्नुभएको तपाईँ काठमाडौँमा हुनुहुन्छ भने तपाईँलाई एउटा मुद्दाले तपाईँलाई छुन्छ होला, एउटा मुद्दाले अप्ठ्यारो पार्छ होला होइन। तपाईँ मोफुसलमा हुनुहुन्छ भने अर्को हुन्छ होला। हामीले देखिहाल्यौँ जब अब यो नाकाबन्दी र मधेस आन्दोलन दुवै एकैचोटि भयो होइन, विभिन्न मान्छेलाई विभिन्न कुरा ठुलो लाग्यो होइन, त्यो देखिहाल्यौँ। जस्तै अब अहिले जुन रूपा सुनारको केसमा पनि हामीले देख्यौँ भन्ने बित्तिकै तपाईँको विभिन्न मुद्दाले विभिन्न मान्छेलाई आन्दोलित बनाउँछ व्यक्तिगत र सामूहिक रूपमा। र अर्को कुरा चाहिँ जुन अब हाम्रो यो ओली शासनको मा देख्यौँ होइन, एउटा नागरिक समाज भनेर हामीलाई स्थायित्व इम्पोर्टेन्ट हो अहिलेको टाइममा होइन, स्थायित्व चाहिन्छ, ओलीलाई हामीले बचाउनु पर्छ भनेर एउटा नागरिक समाजबाट विज्ञप्ति आयो। फेरि होइन अहिले यहाँ लोकतन्त्र नै सङ्कटमा छ भनेर फेरि अर्को एउटा नागरिक आन्दोलन आयो, दुईटैले आफूलाई नागरिक समाज भन्यो होइन। अब त्यसमा अब कसैको आफ्नो स्वार्थले भनेको हो कि साँच्चै कसैलाई स्थायित्व नै स्टेबिलिटी इम्पोर्टेन्ट लाग्ने हो कि कसैलाई लोकतन्त्र इम्पोर्टेन्ट लाग्ने हो कि कसैलाई सोसल जस्टिस इम्पोर्टेन्ट लाग्ने हो कि कसैलाई समृद्धिको कुरा इम्पोर्टेन्ट लाग्ने हो कि त्यो व्यक्तिमा फरक हुने कुरा हो होइन। तर अब त्यही भएर यसमा चाहिँ अब संरचनात्मक कुरा किन आउँछ भन्दाखेरि अब कसैले नागरिक जुन तपाईँले अगुवा पनि भनेर भन्नुभयो, त्यसमा जेबीजीले भनिसक्नुभयो कि हामीले नागरिक समाजको कुरा गर्दा हामी अगुवा पछि होइन नागरिक अभियन्ता होइन त्यो उपयुक्त होला भनेर। तर कसैले चाहिँ आफ्नो कुरा राख्दाखेरि चाहिँ म नागरिक समाजको एउटा हिस्साको रूपमा म नागरिक समाजको तर्फबाट म यो कुरा राख्छु भनेर कसैलाई त्यो भन्ने आँट कहाँबाट आउँछ होइन। 6 जना मान्छे बटुलेर नागरिक समाजको तर्फबाट भनेर विज्ञप्ति दिने कहाँ हुन्छ र अरूले पनि त्यसलाई नागरिक समाज भनेर किन त्यसलाई एउटा भ्यालिडेसन दिन्छ त्यसको होइन, त्यसलाई एउटा उ दिन्छ। एट द सेम टाइम तपाईँको कुनै ठाउँमा चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा दशकौँदेखि शताब्दीदेखि कुनै एउटा आन्दोलन हुन्छ भने त्यसलाई चाहिँ नागरिक समाज भनिँदैन होइन, त्यसलाई चाहिँ कुनै एउटा निश्चित जाति र वर्ग अथवा निश्चित समुदायको आन्दोलन भनेर एउटा साँगुरो बनाइन्छ होइन। त्यो पनि एउटा प्रश्नको विषय होला। र यसमा चाहिँ त्यो सँगसँगै तपाईँको मैले त कसैले त म नागरिक समाजको म अगुवा हो भनेर भन्ने कुरा भयो, तर नागरिक समाजको अगुवा यो हो भनेर चाहिँ यसलाई अझ बृहत्तर समाज स्पेसली मिडियाले त चिनाइदिएको त छ नि त होइन। र त्यसमा अब आई थिङ्क बिपीजीले अगाडि उठाउनु भएको कुरा पनि त्यही नै होला होइन। अब त्यसमा पनि हामीले अब यो चाहिँ कस्तो भन्दा हामीले जबसम्म नागरिक समाज अथवा नागरिक आन्दोलन भनेको चाहिँ समाजमा जुन जक्कडिएर रहेको जुन यो हाइरार्किकल जुन हाम्रो एकदमै प्रतिगामी जुन अडचनहरूलाई चाहिँ फुकाउने एउटा माध्यम हो होइन। त्यसले एकदमै के भन्ने एकदमै अग्रगामीको पनि एकदमै अग्रगामी पोइन्टबाट उसले समाजलाई एउटा गति दिनुपर्ने हो होइन। समाजको सबैभन्दा अब उसमा एउटा सत्ता नहोला, उसमा एउटा
साँच्चै एउटा के भन्ने अब सामर्थ्य उसको लिमिट होला, तर एउटा मुद्दालाई उठाउने र जुन एउटा वैचारिक निर्माण गर्ने कुरामा चाहिँ उसले चाहिँ समाजको सबैभन्दा अग्रणी र सबैभन्दा अग्रगामी भूमिका चाहिँ खेल्नुपर्ने हो होइन। तर त्यही भएर त्यसमा तपाईँको सत्ता र सामर्थ्यको एउटा शक्ति नभए पनि त्यसमा एउटा निश्चित किसिमको एउटा शक्ति चाहिँ छ, त्यो कुनै एउटा साधारण कुरा चाहिँ होइन होइन। त्यही भएर त्यो शक्तिमा कसको आवाज पुग्छ र त्यो शक्ति चाहिँ यो चाहिँ त्यो शक्ति हो भनेर कसैले त्यसलाई एउटा वैधानिकता दिने अथवा त्यसलाई एउटा स्पेस दिने जुन हाम्रो एउटा कलेक्टिभ डिस्कोर्सको निर्माण होइन, त्यो पनि हामीले कुरा गर्नुपर्छ जस्तो लाग्छ। र जबसम्म तपाईँको त्यसमा एकदमै नागरिक समाज पनि यो जुन सत्ताको के अरे सत्ताको प्रब्लमलाई निवारण गर्ने होइन कि त्यसकै एउटा एजेन्टको रूपमा त्यसकै एउटा एक्सटेन्सनको रूपमा अगाडि बढ्छ भने चाहिँ यो चाहिँ हामीले समस्या भोगती राख्छौँ होइन। नागरिक समाज पनि भोलिको दिनमा जुन अख्तियारले एउटा आफ्नो लेजिटिमेसी गुमाए जस्तै होइन, एउटा हाम्रो एउटा सुरक्षा निकाय एउटा अहिले लान्छित भए जस्तै, अब अहिले हाम्रो राष्ट्रपतिको पद नै एउटा तपाईँको लान्छित डिलेजिटिमाइज भएको जस्तै होइन, नागरिक समाज पनि त्यसरी नै तपाईँको त्यसले आफ्नो एउटा लेजिटिमेसी गुमाउँछ, जुन चाहिँ त्यो हाम्रो नागरिक समाजको लागि मात्र होइन कि नागरिक अभियन्ताको लागि त्यसकै लागि एकदमै दुर्भाग्यपूर्ण सिचुएसन हो होइन। त्यो चाहिँ नआओस्, किनभने नेपाललाई नागरिक समाज चाहिन्छ, एउटा अग्रगामी साँच्चीकै सिन्सियर नागरिक समाज चाहिन्छ, जुन नागरिक आन्दोलन चाहिन्छ। र त्यसको लागि चाहिँ अब एउटा नागरिक समाजको म अभियन्ता हुँ भन्ने मान्छेमा पनि उत्तिकै एउटा अकाउन्टेबिलिटी इन्ट्रोस्पेक्सन चाहिन्छ। र त्यसपछि तपाईँको मिडिया र जुन एउटा यो डिस्कोर्स निर्माण गर्ने समुदायको पनि एउटा नागरिक समाज नागरिक आन्दोलनलाई पनि अकाउन्टेबल बनाउने उसको पनि एउटा त्यो खबरदारीको भूमिका चाहिन्छ। र एट द सेम टाइम जुन हाम्रो नागरिकहरू नि समाजमा एउटा सङ्गठित नभएको तर एउटा सामान्य एउटा नागरिक जनता अथवा उनीहरू बिचमा पनि एउटा के अरे कसलाई चाहिँ म अगुवा मान्छु त भनेर होइन, त्यसलाई एउटा सचेतना चाहिँ चाहिन्छ होइन। त्यसमा अघि उहाँ हाम्रो समयराजी र हाम्रो उजीले पनि कुरा गरिसक्नु भयो, जुन एउटा मिसइन्फर्मेसनको कुरा छ, क्रिटिकल थिङ्किङको कुरा छ होइन। हाम्रो इन्डिभिजुअल र कलेक्टिभ दुईटै एउटा क्रिटिकल थिङ्किङ र साँच्चीकै समतामूलक होइन समतामूलक सोचाइ चाहिँ हामीले भित्रैबाट होइन एकदमै इन्टरनालाइज गरेर जानुपर्छ जस्तो लाग्छ। मैले चाहिँ यति भने हजुर। थ्याङ्क यू समयराजी आफ्नो धारणा राखिदिनु भएकोमा। हामी चाहिँ यो दोस्रो चरण सकाएर अब तेस्रो चरणमा छौँ। हामीले केही सहभागीहरूलाई चाहिँ हजुर उहाँहरूको प्रश्न राख्नलाई अनुरोध गरेका छौँ र हामीसँग केही फ्लोरबाट प्रश्न आएका छौँ। र समयराजीलाई नै एउटा प्रश्न चाहिँ यहाँ फ्लोरबाट यो शुड मेम्बर्स अफ सिभिल सोसाइटी बी अफिलिएटेड टु पोलिटिकल पार्टिज भन्ने प्रश्न छ। हजुरले यसमा केही भनिदिनु अनुरोध गर्नुभएको छ। शुड मेम्बर्स अफ सिभिल सोसाइटी बी अफिलिएटेड टु पोलिटिकल पार्टिज भन्ने प्रश्न रहेको छ। समयराजीलाई प्रश्न हो यो वृतिकाजी? ए माफ गर्नु होला, मैले डाक्टर दोवानजी भन्न खोजेको, माफ गर्नु होला। सो प्रश्न फेरि पनि दोहोऱ्याउन चाहन्छु। शुड मेम्बर्स अफ सिभिल सोसाइटी बी अफिलिएटेड टु पोलिटिकल पार्टिज भन्ने प्रश्न रहेको छ। आफ्नो विचार राखिदिनको लागि 1 मिनेटमा यसमा चाहिँ मलाई यस्तो लाग्छ है, अब हामीहरूको एउटा पोलिटिकल इन्क्लिनेसन भइ नै हाल्छ होइन। मैले त अस्तिसम्म ट्विटरमा मैले आफूलाई एकदमै सोसियलिस्ट फेमिनिस्ट भनेर राखिरहेको थिएँ। म जताततै आफूलाई म लेफ्टिस्ट हो, अब कहिले म आफूलाई रेडिकल लेफ्टिस्ट पनि भन्छु होइन। सो आफ्नो एउटा पोलिटिकल तपाईँको एउटा आइडियोलोजी धारणा राख्न पाइयो एउटा इन्डिभिजुअली होइन। र त्यो सँगसँगै तपाईँको नेपालमा हामी त एउटा भोटर्स पनि हौँ होइन। तपाईँको एउटा हामीले के अरे तर अब भोट पनि गर्नुपर्ने हुन्छ अनि तपाईँले जहिले पनि अब के अरे जुन पोलिटिकल पार्टी भित्रमा पनि तपाईँले एउटा इभ्यालुएसन गर्नुहुन्छ नि त होइन। यति मध्येमा चाहिँ मैले भोट गर्नु भने मलाई कसलाई गर्छु त भन्ने एउटा तपाईँको एउटा आफ्नो के भन्दा चाहिँ एउटा आफ्नो इन्क्लिनेसन होला होइन, जुन राख्न पाइयो होइन। एट द सेम टाइम कसैले मान्छे तपाईँको एउटा मान्छे त जिन्दगीभरि एउटै उसको आइडेन्टिटी नहुन सक्छ नि त होइन। ऊ कुनै बेलामा अब पोलिटिकल क्याडर पनि हुन सक्ला, कुनै बेलामा ऊ निष्पक्ष हुन सक्ला, कुनै बेला चुनाव लड्न सक्ला, कुनै बेलामा ऊ अब के अरे सबै कुरा त्यागेर पनि हिँड्न सक्ला होइन। तर के चाहिँ हुन पर्यो भन्दाखेरि तर जब जुन समयमा तपाईँ चाहिँ आफूलाई एउटा नागरिक समाजको
को म एउटा मेम्बर हो, म नागरिक अभियन्ता भनेर भन्नुहुन्छ, त्यो बेलामा चाहिँ तपाईँले जुन आफ्नो पूर्वाग्रह, आफ्नो अफिलिएसन्सहरूलाई चाहिँ होइन, अब त्यसको म प्र्याक्टिकल कुरा जान्दिनँ कसरी गर्नु होइन, त्यो कुरा चाहिँ तपाईँ हटाउनुपर्छ। जब तपाईँ नागरिक समाज र नागरिक समाजको एउटा ब्यानरमा आउनुहुन्छ, जब तपाईँले अघि मैले त्यो पनि एउटा ट्रस्ट र एउटा रिसोर्स, एउटा शक्ति हो होइन, त्यो लिनुहुन्छ भने तपाईँले चारै हातमा लड्डु भने जस्तो गरेर अरूमा पनि आफ्नो त्यो एउटा अपर्च्युनिस्टिक गेम चाहिँ खेल्नु भएन। एउटा निष्पक्षता तपाईँले मेन्टेन गर्नुपर्ने हुन्छ होइन, र त्यो तपाईँको एउटा त्याग नै सही, तपाईँको एउटा इमान्दारिता नै सही होइन, त्यो एउटा निष्पक्षतासँग चाहिँ तपाईँ आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, थ्याङ्क यू डक्टर दोभान राईजी हजुरको धारणाको लागि। हामीले चाहिँ पार्टिसिपेन्टबाट प्रश्न लिने क्रममा छौँ र यो प्रश्न चाहिँ मेघराज शङ्करजीबाट हाम्रो जीबी विश्वकर्माजीलाई रहेको छ। नागरिक समाजले समाजको रूपान्तरणका लागि काम गर्न पार्टीगत र गुटगत स्वार्थबाट माथि उठ्न सकेको छैन। विभिन्न विचारसँग आबद्ध नागरिक समाजलाई समाज रूपान्तरण गोलबद्ध कसरी गराउन सकिन्छ? मेघजीलाई धन्यवाद। मलाई लाग्ने कुरा पनि अलिकति अघि दोभानजीलाई आएको प्रश्नलाई थोरै रिलेट गरेर यो प्रश्नको उत्तर गर्दा सजिलो होला जस्तो लाग्छ। नागरिक समाज वा नागरिक आन्दोलन भन्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ एकै खालको वैचारिक दृष्टिकोण भएका मान्छेहरू हुँदैनन्। त्यहाँ फरक फरक खालका विचार राख्ने, फरक फरक खालको पोलिटिकल आइडियोलोजीमा विश्वास गर्ने, फरक फरक खालको सामाजिक सांस्कृतिक पर्यावरणमा हुर्केका बढेका वा त्यो मनोविज्ञान वा चिन्तन प्रणाली भएका मान्छेहरू हुन्छन्। त्यस कारणले यहाँभित्र फरक फरक प्रवृत्ति हुने कुरा अस्वाभाविक होइन जस्तो लाग्छ। तथापि हामीले एउटा निश्चित डेस्टिनेसन, एउटा मानौँ अघि मेघजीले उठाउनु भयो जस्तै हामीले समाज रूपान्तरण गर्ने भन्ने एजेन्डालाई हामीले कमन गोल वा कमन स्ट्राटेजिक मिसन बनाउने हो भनेदेखि चाहिँ यसरी खोज्दाखेरि चाहिँ अघि मैले भने तीनवटा महत्त्वपूर्ण कुराहरू हुन सक्लान् नागरिक समाजले गर्न सकिने। एउटा चाहिँ हामीले यो समाज विभेदमा आधारित छ भन्ने हो भने विभेदमा आधारित समाजको रूपान्तरण गर्ने कसरी हो वा के हामीले गर्न सक्छौँ भनेर कमन एजेन्डाहरू बनाउन सकिन्छ। दोस्रो कुरा चाहिँ लामो समयदेखि ऐतिहासिक रूपमा हेर्दाखेरि नेपालको राज्य सत्ता, नेपालको सामाजिक सत्ता वा पोलिटिकल पार्टी सत्ता पनि एउटा निश्चित जात वा समुदायको वर्चस्व छ, निश्चित लिङ्गको वर्चस्व छ। यो वर्चस्व गलत हो भन्ने कुरामा नागरिक समाज वा नागरिक आन्दोलन प्रष्ट हुने हो भनेदेखि, त्यसो हो भनेदेखि हामीले चाहेको समानुपातिक समावेशीकरण सहितको वा त्यो प्रवृत्ति बोकेको, त्यो सैद्धान्तिक दृष्टिकोण बोकेको सिस्टम बनाउनको लागि हामीले के प्रयत्न गर्न सक्छौँ, के कन्ट्रिब्युसन गर्न सक्छौँ, कस्तो अभियान चलाउँछौँ भनेर हामीले एउटा निश्चित एजेन्डा सहित हामीले काम गर्न सक्छौँ होला। त्यसमा पनि कमन ठाउँमा आइपुग्न सक्ने कुरा हुन्छ होला। तेस्रो कुरा चाहिँ अहिले समाजमा विविध खालको विविधताहरू छन्। कतिपयलाई लाग्न सक्छ कि दलितहरूमाथि भएको अत्याचार मेरो सवाल होइन भन्ने पनि लाग्न सक्छ। कतिपयलाई संस्कृति वा पर्यावरणसँग सम्बन्धित कुरा मेरो सवाल होइन भन्ने लाग्न सक्छ। कतिपयलाई राजनीतिमा रूपमा भएको जो प्रतिगमनको कुरा मेरो सवाल होइन कि भन्ने पनि लाग्न सक्ला। तथापि हामीले हाम्रा आफ्ना खालको कन्स्टिट्युएन्सीबाट समाज रूपान्तरणको लागि गर्न खोजेको प्रयत्नहरू के हुन् र त्यो प्रयत्नहरूलाई एकमुष्ट हामी कसरी बनाउन सकिन्छ भनेर अलिकति नागरिक समाजहरूको बिचमा छलफल बहस र एउटा स्पेसिफिक योजना बनाउने हो भने त्यो गर्न सकिन्छ। तर हाम्रोमा विडम्बना नै मान्नुपर्छ कि जसको सवाल हो उसले मात्रै बोलिराख्नुपर्ने बाध्यता नेपाली समाजमा छ। अब जात व्यवस्थाका कारणले भएका विभेदका घटनाहरू चाहिँ जेबीजीलाई चाहिँ अलिक छोट्याएर आफ्नो भनाइ राखिदिनलाई मैले अनुरोध गरेँ। हामीसँग अन्य प्रश्नहरू पनि छन्। हुन्छ। त्यस कारणले मलाई लाग्ने कुरा चाहिँ कि मेरो कन्स्टिट्युएन्सीको कुरा मात्रै मेरो प्रधान कुरा हो, त्यो स्वाभाविक हुन सक्छ। तर समग्रमा हामीले समाजको रूपान्तरण गर्ने एजेन्डाहरू आइडेन्टिफाई गरेर ती एजेन्डाहरूमा हाम्रो कमन इन्ट्रेस्टहरू के हुन सक्छ र हामीले गर्नै पर्ने तत्कालीन कार्यभार के हुन सक्छ भनेर निश्चित कमन गोल बनाउने हो भनेदेखि चाहिँ ती सङ्गठनहरू सँगै आउन सक्छन्। तथापि यसको लागि चाहिँ ती नागरिक समाजहरूले आफ्नो दृष्टिकोणमा आफ्नो विचारमा प्रस्तुतता भयो भनेदेखि मात्रै काम गर्न सकिन्छ। त्यसको लागि हाम्रोमा होमवर्क कम भएको छ, छलफल कम भएको छ, बहस कम भएको छ। त्यो ढङ्गले अलिकति बृहत्तर बहसमा जान सक्ने, बृहत्तर ढङ्गले कमन एजेन्डाहरू सेट गर्ने ठाउँमा जान सकियो भने त्यो खालको कार्यक्रमहरू गर्न सकिन्छ जस्तो लाग्छ। धन्यवाद जेबीजी। हामीसँग अर्को प्रश्न कृष्ण गौतराजीबाट रहेको छ दिदी शाहजीलाई कि नेपालमा ६२-६३ जस्तो वा साँच्चीकै नागरिक समाज छन् त?
यदि छन् भने किन उनीहरू आम नागरिकका मुद्दाहरूमा समान स्वरले राज्यसँग आवाज उठाउन सकिरहेका छैनन्? नागरिक समाज र मानव अधिकार कर्मी भन्नु एउटै हो या यी दुई बीच भिन्न कुनै तात्विक भिन्नता छ भनेर प्रश्न गर्नुभएको छ। बिपी शाहजीले अनुरोध गरे यसको। ओके, पहिलो चाहिँ यो नागरिक समाज ६२-६३ को जस्तो छ कि छैन भन्ने कुरामा त्यति बेला एउटा मेरो यो व्यक्तिगत जम्सन हो, खै मेल खान सक्छ कि सक्दैन। हामी लामो समयको द्वन्द्वपछि एउटा खुलेर कुनै आन्दोलनमा कुनै एजेन्डामा सहभागी हुन पाएका थियौँ एउटा ब्यानर मुनि, होइन? किनभने जनयुद्धकालमा एउटा पक्ष थियो जसले चाहिँ यो जसरी पनि सकेर जाओस्, यो समाप्त होस् भन्ने पक्षमा थियो। अर्को के थियो भने जनयुद्ध गर्दा गर्दै या त्यसको इफेक्ट्सहरूबाट पीडित भएका पक्षहरू थिए जो जनयुद्धभित्रै थिए या ती पार्टी निकटहरू नै थिए, उनीहरूले पनि अब यसलाई कहीँ बिसाइदिएको भए हुन्थ्यो कि भन्ने थियो। त्यस कारणले त्यति बेला नागरिक समाजको जुन एउटा चहल पहल देखियो त्यसका पछाडिहरू केही मनोवैज्ञानिक कारणहरू थिए। ती कारणहरू त्यो पीडाबाट गुज्रिएको समाजमा केही आशाको किरण देखियो भनेर त्यसरी नागरिक समाजहरू आए ठुलो सङ्ख्यामा है। त्यसपछि त्यही नागरिक समाजहरू तपाईँले एउटा सानो समता फाउन्डेसनले नि गरे हुन्छ, त्यति बेला उठेको नागरिक समाजको नाममा अगाडि आएका व्यक्तिहरू अहिले कहाँ पुगे त? कोही सत्ता निकट भए कि या कोही कसैलाई भित्तामा पुर्याइदिए कि या अरू कहीँ अल्झे, होइन? त्यो एउटा एनालाइसिस हुनसक्छ या त्यो रिसर्च पनि हुनसक्छ। त्यति बेला नागरिक समाजको नाममा राजनीतिक व्यक्तिहरू आउँदा वा कुनै पार्टी प्रेरित व्यक्तिहरू आउँदा चाहिँ उहाँहरूले त्यति बेला खेलेको भूमिकाको उहाँहरूले मान पदवी पाउनु भयो कि भएन, सम्मान पाउनु भयो कि भएन, त्यो एउटा इन्ट्रेस्टिङ हुन्छ। मैले 2-4 जनालाई यसो हेसर र हेर्दा चर्चित व्यक्तिहरूको त्यो मैले हेरेँ। त्यसकारण अहिले त्यस्तो नागरिक समाज छ कि छैन? अहिले त्यस्तो भन्दा त्यो काठमाडौँ केन्द्रित नागरिक समाज भन्दा पनि नयाँ जेनेरेसनका गाउँघरमा सानो सानो काममा बिजुली गाउँमा मेरो गाउँमा बिजुली बत्ती किन कट्यो, 2 दिनदेखि बत्ती आएको छैन, किन आएको छैन भनेर फेसबुकमा लेख्ने खालका एउटा जेनेरेसन उत्पादन हुँदैछ कि। र त्यसपछि अरू सामान्य विषयहरू यो अहिले असारे विकास हुँदा चाहिँ यो विकासमा चाहिँ यत्रो बजेट थियो, अरू पैसा कहाँ गयो, काम यत्तिकै भएको छ भन्नेहरू पनि छन्। यो गैर राजनीतिक चरित्रका या जो बेस उहाँले भन्न खोज्नु भएको जुन नागरिक समाजको परिकल्पना गरे त्यो व्यक्तिहरू छ, यो सोसियल मिडियाले जोडाइदिएका त्यस्ताहरू। अब जनताको एजेन्डा नागरिक समाजहरूले किन उठाइरहेको छैन भन्ने जिज्ञासामा चाहिँ तपाईँले कुन नागरिक समाजसँग अपेक्षा गर्दै हुनुहुन्छ? नागरिक समाजको अघि जेबीजीले पनि क्याटेगोरिकली कुरा गर्दै हुनुहुन्थ्यो। कुन नागरिक समाज? तपाईँले एउटा काठमाडौँ केन्द्रित नागरिक समाज कुरा गर्दै हुनुहुन्छ या कुनै एउटा जातीय समूहमा खोलिएका नागरिक समाजको कुरा गर्दै हुनुहुन्छ या अरू अब धेरै समूहहरू छन् जस्तै हाम्रो राष्ट्र विविधताले भरिएको छ, नागरिक समाज पनि ठ्याक्कै त्यस्तै विविधताले भरिएको छ। कसैको आफ्नो व्यक्तिगत स्वार्थ छ, कसैको सानो एजेन्डा छ, कसैको ठुलो एजेन्डा छ, कसैको अर्थमुखी एजेन्डा छ, कसैको जनतामुखी एजेन्डा छ, कसैको पोलिटिकल हिडेड एजेन्डा हुनसक्छ, कसैको नहुन सक्छ। त्यस कारणले तपाईँले खोज्नु भएको नागरिक समाजको भूमिका चाहिँ तपाईँ आफैबाट सुरु गर्नुपर्छ। कुनै तपाईँलाई काठमाडौँकोले या जनतालाई मैले अनुरोध गरेँ आफ्नो अलिक छुट्याइदिनको लागि। अनि लास्टमा मैले यो मानवाधिकार र अधिकार कर्मीको कुरा आयो नागरिक समाजको, अभियसली यो हो नै, मानवाधिकार कर्मीले गर्ने कुरा त्यही हो, सीमान्तकृतको एजेन्डा उठाइदिने या कमजोरहरूको आवाजले बलियो बनाइदिने। नागरिक समाजले पनि गर्ने त्यही हो, तर फरक के आउँछ भने कतिपय अवस्थामा नागरिक समाजको अलिक ब्रोडर सेन्स जान्छ, मानवाधिकार कर्मीको या अन्य त्योभन्दा सानो सेन्स जान्छ कि जस्तो मलाई लाग्छ। यो म गलत पनि हुन सक्छु यो विषयमा। धन्यवाद। धन्यवाद बिपीजी। हामीसँग धेरै प्रश्नहरू आएका थिए, हामीले चाहिँ सान्दर्भिक प्रश्नहरू
हामीले खोजेको कस्तो नागरिक समाज भनेर होलसम्म हामीले छलफल गर्न खोजेको भएर हामीले सान्दर्भिक प्रश्नहरूलाई मात्र लिएका छौँ र समयको कारणले गर्दाखेरि चाहिँ अब हामी अन्तिममा छौँ र म वक्ताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु यदि तपाईँहरूले भन्ने क्रममा तपाईँलाई केही छुटेको जस्तो लाग्छ भने चाहिँ 1 मिनटमा आफ्नो भनाइहरू राखिदिनको लागि हाम्रो वक्ताजीहरूलाई चाहिँ म अनुरोध गर्दछु स्टार्टिङ विथ बीपीजी नै 1 मिनटमा केही छुटेका कुराहरू छन् तपाईँलाई भन्न मन लागेको भने चाहिँ आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु म्युट हुनुहुन्छ बीपीजी हजुर सरी अब हामीले नागरिक समाजबाट अपेक्षा धेरै गरिरहेका छौँ जस्तै कुनै नयाँ राजनीतिक शक्ति सत्तामा आउँदा चाहिँ हाम्रो अपेक्षा ठुलो हुन्छ त्यही भएर अब राजनीतिज्ञहरूबाट हामी अलि निराशावादी भएपछि नागरिक समाजसँग हाम्रो अपेक्षा ठुलो हुँदैछ र त्यो अपेक्षा पुरा गर्न सक्ने क्षमता चाहिँ क्यापेबिलिटी अहिलेको नागरिक समाजको कुनै समूहसँग छैन चाहे त्यो पोलिटिकल पार्टी निकटवाला होस् निकट नभएको हुनसक्छ या जातीय समूहहरू हो या पिछडिएका समूहहरूको कुनै त्यस्तो पुरा गर्न सक्ने नागरिक समाजसँग क्षमता छैन त्यसकारण यसमा के गर्न सकिन्छ भने अब ठुलो एउटा अर्गनाइजेसन क्रिएट गरेर पनि यो प्रक्रिया उठेका सवालहरूलाई समाधान गर्न सकिन्छ कि या गराउन सकिन्छ कि भन्ने कुरामा चाहिँ संस्थागत गयो भने पनि हामी सक्सेस हुन सक्ने अवस्था छैन त्यसकारण केही अन्य मुलुकहरूमा यो सोसल मिडियाबाट भएको मुभमेन्टहरूलाई हामीले स्टडी गर्दै गएर त्यो हिसाबले केही यही सोसल मिडियाबाट एउटा मुभमेन्ट क्रिएट गर्न सकेर हामी गयौँ भने हामीले जनताले उठाएका एजेन्डाहरूलाई सम्बोधन गराउन सक्छौँ यो सिभिल सोसाइटी यही नियम कानुन यही संविधानलाई मानेर तर त्यो गर्न सकेनौँ भने हामी अहिलेको अवस्थामा जुन हामी निराशावादी भइसकेका छौँ पछिल्ला दशकमा त्यसकारणले अहिलेको कुनै पनि अर्गनाइजेसनले यो पुरा गर्न सक्दैन जस्तो मलाई लाग्छ त्यसकारण सिभिल सोसाइटीले नै लुज फर्मको जो उसको चरित्र छ त्यही आधारमा सोसल मिडियाको सदुपयोग गरौँ यति म भन्न चाहन्छु धन्यवाद बीपी शाहजी यसै गरी हाम्रो आफ्नो अन्तिम भनाइ 1 मिनटमा राखिदिनको लागि हामीसँग समाएर श्रेष्ठजी हुनुहुन्छ उहाँलाई अनुरोध गर्न चाहन्छु सायद उहाँको टेक्निकल समस्या हुन सक्छ डाक्टर डोभान राई हुनुहुन्छ उहाँलाई अनुरोध गर्न चाहे किन है मलाई अब यो अहिले एकदमै हालसाल मनमा खड्किरहेको कुरा हो होइन मलाई अब आई डोन्ट नो त्यो कन्ट्रोभर्सियल पनि सुनिन सक्छ अब त्यो मेरो उमेरको कारणले हो कि के हो होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन हाम्रो जुन सामाजिक क्रान्तिहरू होइन अब यो अहिलेको जुन जियो पोलिटिकल सिचुएसन यस्तो कम्प्लेक्स भएर गएको छ होइन हामीले अलिकति चेन्ज गर्नु पर्यो कि जस्तो लाग्छ एउटा नयाँ खालको हुन्छ नि क्रान्तिमा नयाँ खालको आउनु पर्यो कि जस्तो लाग्छ मलाई चाहिँ किनभने कुनै समयमा थियो नेपालमा गृहयुद्ध भइरहेको थियो नेपालीहरूले चाहिँ हामी नेपाल शान्त देश हो भन्ने हाम्रोमा एउटा मिसकन्सेप्सन थियो जे गरे पनि एउटा मुर्दा शान्तिको खोजी थियो नि त होइन त्यो बेलामा विद्रोह र विरोध एकदमै इम्पोर्टेन्ट थियो तर अहिले आएर चाहिँ मलाई के लाग्छ भने हामी विद्रोह र विरोध गरौँ होइन हामी रेडिकलिजममा त्यसलाई डाइल्युट गर्ने भनेको होइन होइन हाम्रो अग्रगामी हाम्रो जुन रोषमा कुनै एउटा ल्याउँ भनेको होइन तर अहिले के छ सोसियल मिडियाले गर्दाखेरि सबैजना आन्दोलन भएर सबै आन्दोलनहरू एक अर्कालाई ठोक्किने भएर होइन हामीमा एक किसिमको एउटा संयमपूर्ण सल्युसन ओरिएन्टेड सोचाइ पनि चाहिन्छ कि जस्तो लाग्छ जुन अहिले रूपा सुनाको केसमा पनि हामीले देख्यौँ होइन सो त्यो हिसाबमा यस्तो जोडेको छ त्यसमा चाहिँ हामीले के भन्यो अब यो कहिलेकाहीँ चाहिँ रेडिकलिजमलाई मान्छेहरूले त्यसको अर्को खालको व्याख्या अथवा अर्को खालको प्रस्फुटन पनि हुन सक्छ होइन तपाईले गाली गरेरै रेडिकल हुनुपर्छ भन्ने पनि छैन नि त होइन त्यो भने मैले गाली गर्नु हुँदैन भनेको होइन होइन कहिलेकाहीँ चाहिँ अब हाम्रो यो एउटा नार्सिसिस्टिक कल्चर पनि बढेर गइरहेको छ होइन हाम्रो एकदमै यो सोसियल मिडिया अथवा एउटा बाहिर देखाउने भनौँ न यो पनि बढेर गइरहेको छ एक्टिभिजम आफैमा एउटा के भन्ने त्यो आफैमा एउटा एक्ट पनि हुन गइरहेको छ होइन त्यो सबै कारणले गर्दाखेरि चाहिँ मलाई यो रेडिकलिजमको फायरलाई अझ रेडिकल बनाउँदै तर एट द सेम टाइम एकदमै संयम र सल्युसन ओरिएन्टेड र अर्कालाई पनि स्पेस दिने एम्पथी त्योलाई कसरी जोड्न सकिन्छ होइन अहिले चाहिँ मलाई त्यही कुरामा मेरो दिमाग चाहिँ खड्किरहेछ कि म चाहिँ अब यही भनेर टुङ्ग्याएँ हजुर धन्यवाद डाक्टर डोभान राई अब जेबी
विश्वकर्माजीलाई मैले अनुरोध गर्न Ritika ji, I'm so sorry for interruption. मेरो अघि चाहिँ इन्टरनेटको चाहन्छु ओके समायराजी यस प्रब्लम प्लिज आइरहेको छ. I am extremely sorry. आजको सेसन मैले सुन्न त पाएँ तर आफ्नो कुराहरू राख्न चाहिँ एकदमै कम नै पाइरहेको छु बिकज अफ दिस टेक्निकल एरर्सहरू. पक्कै पनि यो कोभिड नभएको भए त हामी फिजिकल्ली नै यो इभेन्टहरू गर्दाखेरि यस्तो इफेक्टिभ हुन्थ्यो. अनि आज जति पनि हाम्रो वक्ताहरूले भनिराख्नु भएको बोलिराख्नु भएको कुराहरू एकदमै मलाई कति कुराहरूमा म आफै पनि अवेर थिएन, वेयर आई लर्न्ड अ लट अफ थिङ्स जुन चाहिँ मैले आफूले नै पर्सनली पनि सिकेकी छु. र समता फाउन्डेसनलाई त्यसको लागि धेरै धेरै धन्यवाद. साथसाथै मेरो कुरा जोड्नु पर्दाखेरि चाहिँ मैले अघि लास्टमा चाहिँ मैले के पनि भन्न खोजेकी थिएँ भन्दाखेरि हाम्रो जस्तो कि इनफ इज इनफ क्याम्पियन जुन चाहिँ मैले सत्याग्रहमा बस्दाखेरि 9 दिनसम्म विदाउट फुड एन्ड वाटर 9 दिनसम्मको अनसन खाना पानी बिना नै बसेकी थिएँ. र त्यतिखेर पनि एउटा खालको युथमा चाहिँ के देखेकी थिएँ भन्दाखेरि जुन जोस जाँगर हुन्छ नि, मेरो देशलाई चाहिँ मैले चेन्ज गर्नुपर्छ, मैले त्यो स्टेप नलिए कसले लिन्छ भन्ने जस्तो कुराकानी. जुन बेलामा चाहिँ म आफै एउटा ट्रान्जेक्सन पिरियडमा थिएँ कि एउटा मेलबाट फिमेलको ट्रान्जेक्सन जुन चाहिँ एज अ ट्रान्स वुमन आफूले आफूलाई रिप्रेजेन्ट गर्दाखेरि कम्युनिटीमा सोसाइटीमा पनि धेरैजनाको आलोचनाहरू, धेरैजनाले चाहिँ नराम्रो कुराहरू गरिराख्नु भएको कन्डिसनमा त्यो कुराले चाहिँ मलाई विकनेस, मेरो विक पोइन्ट चाहिँ त्यहाँनिर भइरहेको थियो. भने जब म सत्याग्रहमा बसेँ के सिकेँ भन्दाखेरि चाहिँ हामीले सधैँ ढुङ्गामुढा मात्र गर्नुपर्छ भन्ने जरुरी पनि छैन रहेछ. without talking, without speaking, without breaking the rules and regulation of the government, we can change the concept. हुन्छ नि त्यो माइन्डसेट चाहिँ हामीले चेन्ज गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ मैले सत्याग्रहबाट सिकेँ. र त्यो 9 दिनसम्मको जुन त्यो अन्न पानी बिनाको मेरो यात्रा थियो, त्यो यात्राले चाहिँ एकैचोटि 10,000 जना मानिसको चाहिँ नेपालमा 10,000 जना नागरिकहरूको चाहिँ एकैचोटि PCR टेस्टिङ भयो. अनि हाम्रो फ्रन्ट लाइनमा काम गर्ने हाम्रो डक्टर्स अनि हाम्रो नर्सेस, हाम्रो प्रहरी साथीभाइहरू, उहाँहरूको पनि PCR टेस्टिङ हुँदै चाहिँ त्यो भए, त्यो लगतै त्यो हुने बित्तिकै चाहिँ आई वाज भेरी ह्याप्पी के. अनि मैले के सिकेँ भन्दाखेरि एज अ युथ अफ द कन्ट्री एभ्री टाइम चाहिँ हामीले ढुङ्गामुढा गर्नु जरुरी रहेनछ. वी क्यान बी भोकल अबाउट समथिङ विदाउट टकिङ अबाउट इट भन्ने कुरा पनि मैले जानेको छु. र त्यतिखेर मैले सबैभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के बुझेकी छु भन्दाखेरि चाहिँ सोसियल मिडियाको पावर कति रहेछ भन्ने कुरा. जब हामी 2 जना मानिस चाहिँ त्यहाँनिर गएर आफ्नो सिरक बोकेर गएर हामी सत्याग्रह गर्न बसेको थियौँ, त्यतिखेर मैले के बुझेँ भन्दाखेरि एउटा सोसियल मिडियाले चाहिँ हाम्रो देशको जति पनि हाम्रो नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई यति धेरै सपोर्ट आएको थियो. आई एम सो सरी. थ्याङ्क यू समायराजी. हामी चाहिँ अलिकति टाइममा चाहिँ अलिक सर्ट भयो भएर मैले तपाईँलाई यही रोक्नु पर्यो. हामीसँग जीवीजी हुनुहुन्छ, उहाँको अन्तिम भनाइ छोटोमा 1 मिनट समयमा चाहिँ आफ्नो भनाइ राखिदिनको लागि चाहिँ मैले जीवीजीलाई अनुरोध गर्न चाहे. धेरै धेरै धन्यवाद यो प्लेटफर्मको लागि. अनि मैले बोल्न नपाएको कारणले गर्दाखेरि मैले त्यो अघिको क्वेसन र यो क्वेसनलाई चाहिँ एकैचोटि गर्न खोजेको थिएँ. थ्याङ्क यू. आइ एम सो सरी फर मेकिङ इट लङ है. थ्याङ्क यू समायराजी. हुन्छ, अब धेरै कुरा त हामीले छलफल गरिसक्यौँ. हुन त फेरि यो विषयमा यति मात्रै छलफलले पुग्ने पनि होइन. यसको बहुआयामिकता छ, यसको डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्नुपर्ने, डायग्नोसिस गर्नुपर्ने, यसको फरक फरक एङ्गलबाट डिबेट डिस्कसन गर्नुपर्ने आवश्यकता छ. तथापि मैले अहिले भनिहाल्ने कुरा चाहिँ के छ भने यो एउटा नागरिक साँच्चीकै नागरिक आन्दोलन गर्ने वा नागरिक अभियान हामीले सञ्चालन गर्ने हो भने यो अहिले अवसरको रूपमा स्थापित भएको छ भन्ने मलाई लाग्छ. 62-63 आन्दोलन विशेष गरी राजनीतिक रूपान्तरणमा बढी केन्द्रित थियो, शान्ति स्थापना गर्ने, लोकतन्त्र ल्याउने कुरामा बढी स्थापित थियो. हामी पनि त्यो आन्दोलनमा कुनै न कुनै हिसाबले सहभागी थियौँ. त्यसपछि अहिले चाहिँ के भएको छ भन्दाखेरि जस्तो समाजका विविध इस्युहरू चाहिँ अहिले बाहिर आएका छन्. त्यो जेन्डरको कुरा हुनसक्छ, कास्टको कुरा हुनसक्छ, मजदुरको कुरा छ होइन, किसानको कुरा छ, श्रमजीवी वर्गको कुरा छ. अनि समाजका विविध पक्ष वा विविध विषयवस्तुहरू चाहिँ यो पब्लिक फोरममा, डिस्कसनमा, डिबेटमा आउन सुरु भएको छ. यो कुराले चाहिँ के कुरा सङ्केत गर्छ भने अब समग्रमा राज्यको रूपान्तरण गर्ने एजेन्डा चाहिँ जात व्यवस्थाको बारेमा कुरा नगरिकन वा लैङ्गिक विभेदको कुरा नगरिकन वा पितृसत्ताको कुरा नगरिकन वा समाजमा भएका समग्र विविधताको बारेमा हामीले कुरा नगर्दाखेरिसम्म चाहिँ अब नागरिक आन्दोलन एउटा स्पिरिटमा अगाडि जान गाह्रो छ. तर यिनै मुद्दाहरूलाई हाम्रो
कमन एजेन्डाको रूपमा स्थापित गरेर साँच्चैकै समाजलाई रूपान्तरण गर्ने ढङ्गले हामीले लाग्ने हो भनेदेखि चाहिँ एउटा अवसरको रूपमा पनि यो छ भन्ने मलाई लाग्छ। र अन्तिममा केही कुराहरू उठेको थियो। ६२-६३ को आन्दोलन त्यही कन्टिन्युटीको रूपमा बिचमा ब्रेक हुने, अगाडि हुने, पछाडि हुने क्रम त जारी नै छ। तथापि हामीले गत पुसदेखि जो बृहत नागरिक आन्दोलन सुरु गरेका छौँ, त्यो आन्दोलनमा चाहिँ समाजका विविध आयामहरू, विविध सवालहरूलाई, सन्दर्भहरूलाई चाहिँ निरन्तर आन्दोलनको रूपमा अगाडि लिएर जाने भन्ने एउटा प्रतिज्ञासहित घोषणापत्र जारी गरेर हामी अगाडि बढिराखेका छौँ। यो खालि कोही अगुवा पछुवा हुने कुरा होइन कि समग्र सामाजिक रूपान्तरणको एजेन्डा र अग्रगामी सामाजिक राजनीतिक रूपान्तरणको लागि चाहिँ सबैले समग्र रूपमा आन्दोलन गर्ने हो र प्रयत्न गर्ने हो भनेदेखि हामीले समाजको रूपान्तरणलाई के न के योगदान गर्न सक्छौँ। त्यो अवसर हामीलाई छ र त्यो अवसर नगुवाउँ भन्ने लाग्छ। धन्यवाद। धन्यवाद जेबीजी। हामीसँग बितानजी चाहिँ आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि उहाँ छिटै जानु परेकोले चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ। र अन्तिममा भन्नुपर्दाखेरि कार्यक्रममा व्यक्त भएका विचारहरू यो चाहिँ सबै वक्ताहरूको चाहिँ निजी विचार हुन् र समता फाउन्डेसन र सहयोगी संस्थाहरूको धारणा होइन भन्ने चाहिँ म प्रश्न चाहन्छु। र अन्त्यमा यस छलफल कार्यक्रममा आएर आफ्नो अमूल्य विचार दिनुहुने 5 जना वक्ताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। निष्कर्षमा भन्नुपर्दा 5 जना वक्ताहरूको कुरा सुन्दा लोकतान्त्रिक राज्यले नागरिक समाजको आवाजलाई झन् मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो। तर यहाँ केही नागरिक अधिकारहरूलाई पनि खुम्च्याउने कोसिस भएको देखिन्छ। नागरिक अगुवा तथा युवाहरूको भूमिका यस विषयमा महत्त्वपूर्ण रहेको देखिन्छ। आजको श्रृङ्खलामा USAID र FHI 360 को सहकार्यका लागि म विशेष धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सघाउनु हुने प्रदीप परियारज्यू, FHI 360 बाट सन्तोष सिगदेलजी, मलाई प्राविधिक सहयोग गर्नु भएकोमा गोपाल नेपाली, सुदेशना नेपाल, दीक्षा खड्की, सुलोचना पञ्चकुटी, सुनिता परियार लगायत समता फाउन्डेसनको टिमलाई धन्यवाद दिँदै फेरि पनि वक्ताज्यूहरूमा धन्यवाद र धैर्यतापूर्ण तरिकाले हाम्रो कार्यक्रमलाई जुम तथा फेसबुक लाइभबाट सुनिदिनु हुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद व्यक्त गर्दै अर्को शुक्रबार नयाँ विषयमा हुने छलफलमा भाग लिनुहुनेछ भन्ने आशा राख्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। शुभ दिन।